नमस्कार। सार्वजनिक सुनवाई कार्यक्रम आज हम इनके वीरगंज के 5 नंबर वार्ड में रहल देव पार्टी पैलेस में आयोजना कैले बानी सन। ब्रिलियंट युवा क्लब के सहजीकरण में वीरगंज महानगर पालिका के आयोजना में ये कार्यक्रम प्रस्तुत हो रहा बा और हम इनके वीरगंज महानगर में भइल गतिविधि, यहाँ के समस्या समाधान के बारे में हमने के आज प्रस्तुत करम सन। सबसे पहले ई कार्यक्रम के अध्यक्षता कर देवे खातिर वीरगंज महानगर पालिका वार्ड नंबर 5 के वार्ड अध्यक्ष प्रदीप चौरसिया जी के हार्दिक अनुरोध करते हैं। वही ई कार्यक्रम के केंद्र बिंदु और प्रमुख अतिथि वीरगंज महानगर पालिका के नगर प्रमुख आदरणीय राजेश मान सिंह जी के आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करते हैं। वही ई कार्यक्रम के विशिष्ट अतिथि और वीरगंज महानगर पालिका के कार्यकारी प्रशासकीय प्रमुख लक्ष्मी पौडेल जी के आसन ग्रहण कर देवे खातिर हार्दिक अनुरोध करते हैं। और ये कार्यक्रम हम इनके उद्घाटन ई कार्यक्रम में ना होला और सार्वजनिक सुनवाई कार्यक्रम खास करके हमनी के काहे रखले बानी सन। एकर उद्देश्य का बा, अपने लगन वीरगंज महानगर पालिका से जौन सेवा पा रहल बानी, अपने वीरगंज महानगर पालिका कैसन विकास कर रहल बा, का गतिविधि कर रहल बा। हमनी के करीब वीरगंज महानगर पालिका भर के करीब 100 गो आदमी में सर्वे कैले बानी सन। उ लोग के भी प्रतिक्रिया हमनी के जौन लेले बानी सन प्रस्तुत करम सन। ओकरा बाद अपने कितना संतुष्ट बानी, वीरगंज महानगर पालिका जौन काम कर रहल बा उससे अब 13 महीना करीब मेयर राजेश मान सिंह जी के निर्वाचित भइल और 13 महीना के कार्यकाल वहाँ के कैसन रहल। वीरगंज महानगर पालिका में अगर जातनी सेवा लेवे तो उमें का दिक्कत बा, इस सब विषय में भी अपने से सोझे मेयर साहब और खास करके हाकिम साहब भी आइल बानी और यहाँ वार्ड अध्यक्ष जी बानी और अपने खुला अपने वहाँ सबन से बात भी रख सकतानी। हमनी के फ्लोर ओपन करम सन और हम इनके ई कार्यक्रम के स्वागत कर देवे खातिर छोट में छठू शाह जी के हार्दिक अनुरोध करतनी। धन्यवाद उद्घोषक आदरणीय दाई ध्रुव शाह जी। सार्वजनिक सुनवाई कार्यक्रम के अध्यक्ष महोदय, यही वार्ड के वार्डाध्यक्ष आदरणीय दाई प्रदीप चौरसिया जी, वीरगंज महानगर पालिका के प्रमुख तथा सार्वजनिक सुनवाई कार्यक्रम के प्रमुख अतिथि आदरणीय दाई राजेश मान सिंह जी, यहाँ यही कार्यक्रम में विशिष्ट अतिथि के रूप में पाल रहल तथा महानगर के प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी पौडेल जी तथा यहाँ उपस्थित संपूर्ण अतिथि सहभागी महिला पुरुष समाज सेवी पत्रकार बुद्धिजीवी में सर्वप्रथम ब्रिलियंट युवा क्लब के तरफ से तथा महानगर के तरफ से हार्दिक स्वागत करता नहीं। हम इस सार्वजनिक सुनवाई में अपने लगन के खुला सत्र होकबे करी, अपने लगन आपन भी बात राखें, मेयर साहब से प्रत्यक्ष अपने लगन बात रख सकतानी। तभी भी हम एक दूगो बात यहाँ रखे के चाहतनी। एगो हमनी के समाज सेवी गैर सरकारी संस्था के हिसाब से हमनी के ई मध्य प्रदेश में जनकपुर में हमनी के भी बैठक होकेला, जिसमें 8 जिला के प्रतिनिधित्व होला, समाज सेवी लोग के और जनप्रतिनिधि के कुछ प्रतिनिधि लोग के। ओमें एगो गर्व के विषय कथी बा कि जब से राजेश मान सिंह जी जीतल बानी तब से वीरगंज के जितना भी बासी बा चाहे परसा के बासी बा, एगो सिर उभावे वाला बात के हमनी के गर्व भइल बाटे। ऐसे रउआ लगन से आग्रह बा कि रउआ लगन भी एगो अपन गर्व करे खतरा राजेश मान सिंह जी के भी सहयोग करे के पड़ल, ताकि वहाँ के भी हर एक काम में सहयोग पुगो। एगो छोट बात हम कथी कहें कि मध्य प्रदेश में गैर सरकारी संस्था के भवन बनावे खतरा
मध्य प्रदेश के जनकपुर में वो लोग प्रस्तावित कैलक, लेकिन मध्य प्रदेश के भवन निर्माण करे खतरा जनकपुर में जगह उपलब्ध ना करा सकल। हम यही मंच से आग्रह करें राजेश मान सिंह जी से कि कम से कम एगो 30 नंबर वार्डा में मनोज यादव जी वार्डा अध्यक्ष बाड़न, वहाँ सार्वजनिक जगह बा, वो भी कह चुकल बाड़न, वार्ड से निर्णय कर चुकल बाड़न गैर सरकारी संस्था मध्य प्रदेश के भवन निर्माण करावे खतरा। वैसा ही ये वीरगंज महानगर भी वो भवन निर्माण करे खतरा सहयोग और जगह उपलब्ध करावे के निर्णय कर दी, तो एगो मध्य प्रदेश में 8 जिला के एगो साझा भवन वीरगंज में बनी, ताकि हरेक दात्री निकाय के यहाँ हमनी के डायरेक्ट संबंध बनावे सकें सन और परसा के विकास खतरा और वीरगंज के विकास खतरा हमनी के वो एगो उन्मुक्ति के रूप में काम करी। ये कहते हुए यहाँ उपस्थित सब लोग में प्रमुख अतिथि सहभागी सब लोग के फिर से स्वागत करते हुए विदा होतानी। धन्यवाद, नमस्कार। और सबसे पहले इस कार्यक्रम में 5 नंबर वार्डा लगायत विभिन्न वार्डा से भी आयल सभी लोग के हमनी के अतिथि बा लोग, अभी कुछ स्कूल से विद्यार्थी लोग भी आयल बा और सब लोग के एकमुष्ट आसन ग्रहण करे खातिर हार्दिक अनुरोध करतानी। और ये कार्यक्रम के हमनी के कार्यक्रम बहुत सीमित एगो समय के अवधि में रह के कार्यक्रम संपन्न करे के बा। हम कार्यक्रम में ये वीरगंज महानगर के विभिन्न जगह से हमनी के महानगर के पालिका में जे गइल बा सेवा लेवे, उ सब लोग से बात कैले बानी सन और बात के सिलसिला में जौन हमनी के प्रतिवेदन बनीले बानी सन ओकरा के प्रस्तुत करे खातिर ध्रुव अधिकारी जी के हार्दिक अनुरोध करतन। धन्यवाद ध्रुव जी। आज को यो सार्वजनिक सुनवाई कार्यक्रम का अध्यक्षता गरिरहनु भएका वार्ड नंबर 5 वीरगंज महानगरपालिका वार्ड नंबर 5 का वार्ड अध्यक्ष प्रदीप चौरसिया जी, त्यसै गरी आजको यो सार्वजनिक सुनवाई कार्यक्रम का प्रमुख अतिथि वीरगंज महानगरपालिका का नगर प्रमुख आदरणीय राजेश मान सिंह ज्यू, विशिष्ट अतिथि वीरगंज महानगरपालिका का प्रमुख प्रशासकीय अधिकृत आदरणीय लक्ष्मी पौडेल ज्यू, मैले धेरै ध्रुवजीले भनिसक्नुभयो, धेरै हाम्रा अतिथि यानी कि महिला दिदीबहिनी, मानव अधिकारवादी, समाजसेवी, विद्यार्थी, शिक्षक, स्वास्थ्यकर्मी धेरै देखेको छु। उहाँहरूलाई पनि यस कार्यक्रममा सार्वजनिक सुनवाई कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन गर्दछु। र विशेष गरेर आर्थिक वर्ष 2079-80 मा वीरगंज महानगरपालिकाले प्रदान गरेको सेवा र सुविधाप्रति आम सेवाग्राही नगरवासी कति सन्तुष्ट छन् र त्यसको प्रतिवेदन मैले सार्वजनिक गर्न गइरहेको छु। वास्तवमा वीरगंज पर्सा जिल्लाको सदरमुकाम मात्रै नभएर देशकै आर्थिक नगरी, व्यापारिक सहर, मध्य प्रदेशको एकमात्र महानगरपालिका पनि हो। वीरगंज महानगरपालिका सांस्कृतिक, धार्मिक र सामुदायिक विविधताले एकतापूर्ण पालिकाको रूपमा रहेको छ। आदरणीय महानुभावहरू, म लामो कुरातिर गइन, अहिले वीरगंज महानगरपालिकाले धेरै कामहरू गरिरहेको छ। वीरगंजलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सौन्दर्यकरणमा जुटेको छ। यहाँकै आँखा अगाडि धेरै गतिविधिहरू महानगरपालिकामा भइरहेका छन्। विकास निर्माण लगायत शिक्षा, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनका कुराहरू छन्। तैपनि केही कुराहरू अझ महानगरपालिकाले गर्नुपर्ने देखिएको छ। आज म विशेष गरेर यो सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुखज्यू, कार्यकारी अधिकृतज्यू र वार्डाध्यक्षज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गर्नुभन्दा अगाडि वीरगंज महानगरपालिकामा आएका, सेवा लिन आएका थुप्रै, अहिले दैनिक रूपमा भन्यो भने
अब यो आर्थिक वर्षको अन्त्य छ, थुप्रै सेवाग्राहीहरू त्यहाँ पुग्नु भएको छ सेवा लिनका लागि। त्यसमध्ये हामीले विभिन्न वाडाका 50 जनालाई छनौट गरेर उहाँहरूको एउटा अन्तर्वार्ता जस्तो प्रस्तुत गर्न जमर्को गरेका छौँ र उहाँहरूको भनाइ मैले जस्ताको तस्तै यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। हाम्रा प्रश्नवाली अनुसार छ सेवाको सन्तुष्टि सम्बन्धी महानगरपालिकाको अवस्था के छ त? तपाईँले वीरगञ्ज महानगरपालिकाको कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भनेर हामीले 50 जनालाई सोधेका थियौँ। म सन्तुष्ट छु भनेर 32 जनाले भन्नुभयो, ठिकै छ भनेर 16 जनाले भन्नुभएको छ, म असन्तुष्ट छु भनेर 2 जनाले भन्नुभएको छ। त्यसै गरेर सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर फेरि हामी सोधेका छौँ। सन्तुष्ट छु भन्ने 29 जना हुनुहुन्छ, ठिकै छ भन्ने चाहिँ 14 जना हुनुहुन्छ, असन्तुष्ट छु भन्ने चाहिँ 7 जना हुनुहुन्छ। सेवाको नियमिततातर्फ के छ अवस्था? नागरिक वडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुभएको सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले सोधेका थियौँ। 22 जनाले सन्तुष्ट छु भन्नुभएको छ, 20 जनाले ठिकै भन्नुभएको छ, 8 जनाले चाहिँ असन्तुष्ट जनाउनु भएको छ। त्यसै गरेर महानगरपालिकामा नियमित रूपमा कर्मचारीको उपस्थित, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ कि छैन भन्ने कुरामा हामीले प्रश्न गर्दा यसमा आफू विश्वस्त छ भन्नेमा चाहिँ 19 जनाले भन्नुभएको छ, ठिकै छ भन्नेमा 26 जनाले भन्नुभएको छ भने विश्वस्त छैन कर्मचारीहरू नियमित रूपमा छैनन् भनेर चाहिँ 5 जनाले भनेको अवस्था छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु भयो कि भएन भनेर पनि हामीले सोधेका छौँ। त्यसमा चाहिँ तिरेको छैन भनेर 25 जनाले भन्नुभएको छ, एकदमै कम तिरेको छु भनेर 18 जनाले भन्नुभएको छ, धेरै तिरेको भनेर 7 जनाले गुनासो गर्नुभएको छ। त्यसै गरेर यस महानगरपालिकाले सार्वजनिक चासो तथा समस्या समाधानतर्फ औसत कति दिन लगाउने गरेको छ भनेर अब त्यहाँ काम लिन जानेहरूको काम कति दिनमा भइरहेछ भनेर सोद्धाखेरि एकै दिनमा भएको छ भनेर 21 जनाले भन्नुभएको छ, 2 दिनमा भएको छ भनेर 15 जनाले भन्नुभएको छ भने धेरै दिन लागेको छ भनेर 14 जनाले गुनासो गरेको अवस्था छ। अनि सेवाप्रतिको जनविश्वास, यस कार्यालयले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले सोध्यौँ। म विश्वस्त छु भनेर 32 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 14 जनाले भन्नुभएको छ, अनि अविश्वस्त छु भनेर 4 जनाले भन्नुभएको छ। यसै गरेर यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भनेर पनि सोधेका थियौँ हामीले। धेरै भन्ने 21 जना हुनुहुन्छ, ठिकै भन्ने 14 जना हुनुहुन्छ, गरेको छैन भन्ने 15 जना हुनुहुन्छ। यस कार्यालयमा कार्यरत कर्मचारीहरूप्रति तपाईँको विश्वास कतिको छ भन्नेमा धेरै भन्ने चाहिँ 29 जना हुनुहुन्छ, ठिकै भन्ने 13 जना हुनुहुन्छ, विश्वासै छैन भन्ने 8 जना हुनुहुन्छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भनेर हामीले सोद्धाखेरि छ भन्ने 16 जना हुनुहुन्छ, छैन भन्ने 16 जना हुनुहुन्छ, अलिकति थाहा छ भन्ने 18 जना हुनुहुन्छ आदरणीय महानुभावहरू। त्यसै गरेर सेवाको गुणस्तर, वीरगञ्ज महानगरपालिकाबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर अब तपाईँ काम गर्न जानुहुन्छ, त्यहाँ चाहिँ यो तरिकाले तपाईँको कागजपत्र मिलाउनु पर्ने हुन्छ, सबै मिलाउनु पर्ने हुन्छ। अब कर्मचारीहरूले र कार्यालयले दिएको सेवाप्रति के छ भनेर बुझ्दाखेरि सन्तुष्ट, यो 50 जनाको रिपोर्ट हो यो, सन्तुष्ट भन्ने 29 जना भेटिएको छ, कम सन्तुष्ट छु भन्ने 12 जना भेटिएको छ, असन्तुष्ट व्यक्त गर्ने 9 जना भेटिएका छन्। यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर पनि सोधेका छौँ हामीले। म आफै आएर आफैले गरेको छु भन्ने 38 जना हुनुहुन्छ, नगरका ठुला बडाको यानि कि पहुँचवालाको सहयोग लिएछु भन्ने चाहिँ 9 जना भेटियो भने मध्यस्थकर्ताको सहयोग लिएको भन्ने चाहिँ 3 जना भेटिएका छन्। यस कार्यालयबाट तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भनेर पनि हामीले सोधेका छौँ। एक पटक भन्ने चाहिँ 18 जना हुनुहुन्छ, 2 पटक भन्ने चाहिँ 22 जना हुनुहुन्छ, सोभन्दा बढी भन्ने चाहिँ 10 जना हुनुहुन्छ। सेवा सम्बन्धी जानकारी अब म कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर हामीले सोध्यौँ। अति राम्रो भन्ने 9 जना, ठिकै भन्ने 19 जना। कार्यालयको भौतिक अवस्था भनेको हाम्रो महानगरपालिकाको कार्यालय कस्तो छ त्यो सम्बन्धी हो, र यो नराम्रो भन्ने चाहिँ 22 जना, किनभने महानगरपालिकाको कार्यालय जस्तो हुनुपर्ने हो त्यस्तो अलि नभएको गुनासो बढी आयो।
अनि कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँले जानकारी छ भन्नेमा छ भन्ने 18 जना, आंशिक जानकारी छ भन्ने 25 जना, कुनै पनि जानकारी छैन भन्ने पनि 7 जना भेटिए। कार्यालय र सेवाग्राही बिचको सम्बन्ध कस्तो छ भनेर हामीले सोध्यौँ। त्यसमा अति राम्रो भन्ने चाहिँ 19 जना, ठिकै छ भन्ने 7 जना, खासै राम्रो छैन भन्ने 14 जना। सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ महानगरपालिकामा भनेर हामीले सोध्यौँ। 20% जति भन्ने 19 जनाले, 50% भन्दा माथि छ भने 15 जनाले, थाहा छैन भन्ने 16 जना। त्यसै गरी नगरसभामा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर सोधेका थियौँ हामीले। छ भन्ने 25 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 18 जनाले भन्नुभएको छ, प्रतिनिधित्व साह्रै कम छ भनेर 7 जनाले भन्नुभएको छ। यसै गरेर नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारीको सम्बन्धमा पनि हामीले सोध्यौँ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्दा धेरै गरेका छन् भन्ने 18 जना, कम गरेका छन् भन्ने 21 जना, अधिकतम भन्ने 11 जना भेटिएको छ। अनि हामीले सोधेका थियौँ तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भनेर सोधेका थियौँ। 21 जनाले धेरै भन्नुभएको छ, 19 जनाले कम भन्नुभएको छ, 10 जनाले अति कम भन्ने कुरो गर्नुभएको छ। अनि अर्को प्रश्न हामीले सोधेका छौँ, तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ वीरगञ्ज महानगरपालिकामा भनेर सोधेका थियौँ। धेरै भएको छ भन्ने 21%, 21 जना, ठिकै छ भन्ने 17 जना र भएकै छैन भन्ने 12 जना पनि भेटिएको छ। अब हामी नागरिक प्रतिवेदन पत्रतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। सिफारिस सम्बन्धी पहिला कुरा गरौँ। सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको प्रष्ट जानकारी पाउनुभयो भनेर हामीले सोधेका थियौँ। पाएँ भन्ने चाहिँ 31 जना हुनुहुन्छ, ठिकै पाएँ भन्ने 12 जना हुनुहुन्छ भने स्पष्ट पाइनँ भन्ने 7 जना हुनुहुन्छ। अनि कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भनेर सोधेका थियौँ हामीले। दिएँ भन्ने 2 जना भेटिए, थोरै दिएँ भन्ने 3 जना भेटिए, मागिएन र मैले दिइनँ पनि भन्ने चाहिँ 45 जना भेटिएको छ। त्यसै गरी त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्दाखेरि 36 जनाले आफै मैले लिएँ भने, मध्यस्थकर्ता वा कार्यालयकै मान्छे को सहयोग लिएँ भन्ने 5 जना, नेता र ठुलाबडाको सहयोग लिएँ भन्ने चाहिँ 9 जना भेटिएका छन्। राजस्व, शुल्क तथा दस्तुर कोसँग उठाउने गर्दछन् भनेर हामीले सोध्यौँ। अनि 26 जनाले सबैसँग कर उठाउँछन् भनेर भनेको अवस्था छ। सीमित व्यक्तिसँग मात्रै कर उठाउँछन् भन्ने 13 जनाले भनेका छन्। धेरै बकौता रहने गरेको छ भनेर 11 जनाले भनेको अवस्था छ। अनि कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले फेरि सोध्यौँ। अर्को राम्रो भन्ने चाहिँ 28 जना, ठिकै भन्ने 19 जना, खराब भन्ने 3 जना। यो वीरगञ्ज महानगरपालिकाको कार्यालयको सरसफाइ हो है। अनि त्यसपछि कार्यालयमा वीरगञ्ज महानगरपालिकाले सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारबाही कतिको गरेको छ? यानि कि तपाईँले फोहोर भयो भनेर गुनासो गरेर जानुभयो भने महानगरपालिकाले कतिको समस्या समाधान गरेको छ भन्नेमा तुरुन्तै हुन्छ भन्ने 38 जनाले भन्नुभएको छ भने, पटक पटक भनेपछि मात्रै हुन्छ भनेर 7 जनाले भन्नुभएको छ। अनि जति गरे पनि हुन्न भनेर चाहिँ 5 जनाले भनेको अवस्था छ। तपाईँको विचारमा महानगरपालिकाको सरसफाइ तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भनेर सोधेका थियौँ। नियमित र राम्रोसँग भन्ने चाहिँ 36 जनाले भन्नुभएको छ, ठिकै गर्छ भनेर 7 जनाले भन्नुभएको छ भने, नियमित रूपमा गर्दैन भनेर 7 जनाले भनेको अवस्था छ। तपाईँको महानगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भनेर हामीले सोध्यौँ। राम्रो भन्ने 34 जना हुनुहुन्छ, ठिकै भन्ने 14 जना हुनुहुन्छ, खराब भन्ने पनि 2 जना हुनुहुन्छ। सञ्चालन गरेका योजना कतिको प्रभावकारी छन् भनेर सोधेका थियौँ। प्रभावकारी छन् भनेर 23 जनाले भनेको अवस्था छ, ठिकै छ भनेर 17 जनाले भन्नुभएको छ, प्रभावकारी छैनन् भनेर 10 जनाले भन्नुभएको छ। योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भनेर हामीले सोधेका थियौँ। सहज छ भनेर 18 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 26 जनाले भन्नुभएको छ, अप्ठ्यारो छ भनेर 5 जनाले भनेको अवस्था छ। यसै गरेर योजनाहरू जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भनेर हामीले सोधेका थियौँ। पर्दैन भनेर 43 जनाले भन्नुभएको छ। मागेरै लिन्छन् भनेर 2 जनाले भन्नुभएको छ। रकम नदिए अप्ठ्यारोमा पार्छन् भनेर 5 जनाले भनेको अवस्था छ।
योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भनेर हामीले सोद्धाखेरि सजिलै पाइयो भनेर 34जनाले भनेको अवस्था छ। कहिले काहीँ पाइयो भनेर 16जनाले भन्नुभएको छ। माग गर्दा पनि पाइएन भनेर 0जनाको अवस्था छ। यो यसमा कसैले पनि हामीले माग गर्दा पाइएन भनेर भनेको अवस्था रहेन। अनि विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भनेर हामीले सोध्यौँ। सजिलै पाइन्छ भनेर 37जनाले भनेको अवस्था छ। सोधेपछि पाइन्छ भनेर 12जनाले भने 1जनाले सोधे पनि पाइँदैन भनेर चाहिँ भन्नुभएको छ। अनि स्थानीय तहको आचार संहिता पालन भएको छ भनेर हामीले सोध्यौँ। पालन भएको छ भनेर 39जनाले भनेको अवस्था छ। ठिकै पालन छ भनेर 10जना र कति पनि पालना छैन भनेर मात्र 1जनाले भनेको अवस्था छ। योजना सञ्चालन गर्दा महानगरपालिकाबाट कतिको सहयोग पाउनु भएको छ भनेर सोधेका थियौँ हामीले। धेरै सहयोग पाएको छु भनेर 35जनाले भन्नुभएको छ। ठिकै सहयोग पाएको छु भनेर 12जना, निरुत्साहित गरिन्छ भनेर 3जनाले भनेको अवस्था छ। अब आर्थिक स्रोत कस्तो छ भनेर सोध्यौँ। आर्थिक स्रोततर्फ आवश्यक स्रोत उपलब्ध छ भनेर 17जनाले भन्नुभएको छ। वीरगञ्ज महानगरपालिकामा कम स्रोत उपलब्ध छ भनेर 23जनाले भन्नुभएको छ। अति कम स्रोत उपलब्ध छ भनेर 10जनाले भनेको अवस्था छ। काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भनेर हामीले सोध्यौँ। अति सरल छ भनेर 37जनाले भन्नुभएको छ। ठिकै छ भनेर 12जनाले भन्नुभएको छ। जटिल छ भनेर 2जनाले भनेको अवस्था छ। अनि कार्यालयमा गरिएको कर्मचारीको सिप कस्तो छ, हाम्रा कर्मचारी कस्ता छन् भनेको आवश्यक सिप छ भनेर 37जनाले भन्नुभएको छ। आवश्यकताभन्दा कम छ भनेर 10जना र सिप निकै कम छ भनेर 3जनाले भनेको अवस्था छ। त्यसै गरेर महानगरपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भनेर सोधेका थियौँ हामीले। टाँसेको देखेको छु भनेर 15जनाले भन्नुभएको छ। अहिलेसम्म टाँसेको देखिन्छ भनेर 19जनाले भन्नुभएको छ। खोइ कतै देखिएन भनेर 16जनाले भनेको अवस्था छ। कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्दाखेरि छ भन्ने 38जना, ठिकै मूल्याङ्कन गरेको छ भन्ने 11जना, कहिले पनि भएको छ थाहा छैन भन्ने 1जना, वर्तमान कार्य सञ्चालन संरचना प्रति कतिको सन्तुष्टि हुनुहुन्छ भनेर सोद्धाखेरि सन्तुष्ट छु भन्ने 36जना, ठिकै भन्ने 9जना, जानकारी छैन भन्ने 5जनाको रहेका छन्। यसै गरी नगरपालिकाले प्रदान गर्ने सेवा पारदर्शिता सम्बन्धीमा पनि हामीले सोधेका थियौँ। महानगरपालिकामा अहिलेसम्म कतिवटा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भए भनेर हामीले सोद्धाखेरि एउटा भन्ने 5जना, दुईवटा भन्ने 1जना, जानकारी छैन भन्ने 44जना देखियो। महानगरपालिकामा अहिलेसम्म कतिवटा सार्वजनिक परीक्षण कार्यक्रम सम्पन्न भयो भनेर हामीले सोध्यौँ। धेरै भन्ने 0, कम भन्ने पनि 0, भएको छैन भन्ने 50 देखियो। अनि महानगरपालिकामा वार्षिक रूपमा सामाजिक परीक्षण भएको छ भनेर हामीले सोध्यौँ। भएको छ भन्ने 0, अहिलेसम्म भएको छैन भन्ने 5, कार्यक्रमबारे कुनै जानकारी छैन भन्ने 45जना देखियो। सार्वजनिक सुनवाईमा गरिएको सार्वजनिक प्रतिबद्धता कतिको कार्यान्वयन भएको छ भनेर हामीले सोध्यौँ। धेरै भन्ने 36जना, ठिकै भन्ने 9जना, कम भन्ने 5जनाको अवस्था छ। सार्वजनिक सुनवाई अनुगमन गर्ने संयन्त्रको विकास भएको छ भनेर हामीले सोध्यौँ। संयन्त्र बनेको छ भन्ने 8जना, कुनै संयन्त्र बनेको छैन भन्ने 13जना, कुनै जानकारी नै छैन भने 29जना देखिए। अनि यस कार्यालयको वार्षिक नीति तथा कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भनेर हामीले सोध्यौँ। जानकारी पाएको छु भन्ने चाहिँ 23जना, ठिकै जानकारी पाएको छु भन्ने 16जना, कम जानकारी पाएको छु भन्ने 11जना देखिएको छ। आदरणीय महानुभावहरू, कार्यालयमा सेवा लिएर फर्किएका सेवाग्राहीहरूसँग पनि हामीले प्रश्न सोधेका थियौँ, थोरै प्रश्न सोधेका थियौँ। सेवा लिन गएको तपाईँहरू सेवा लिन त जानुभयो, सेवा लिन जाँदा कोसँग सम्पर्क गर्ने भन्ने सम्बन्धमा तपाईँको धारणा कस्तो थियो? अब कुनै सेवा लिन यहाँहरू जानुभयो, अब त्यहाँ गएर कोसित सम्पर्क गर्ने तपाईँको धारणा के थियो भनेर सोध्यौँ। त्यसमध्ये 50जना मध्ये मेरो धारणाप्रति म स्पष्ट छु भन्ने 36जना, ठिकै छ भन्ने 9जना, अस्पष्ट भन्ने चाहिँ 5जना भेटिए। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भनेर सोध्यौँ। अति धेरै भन्ने 33जना, ठिकै छ भन्ने 14जना, थोरै भन्ने 3जना, तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भनेर हामीले सोध्यौँ। मिलनसार भन्ने 32जना, ठिकै भन्ने 17जना, अभद्र र अमर्यादित भन्ने 1जना पनि भेटियो। त्यसै गरेर सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात, शुल्क, दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे कि भनेर सोध्यौँ। अति स्पष्ट गरिदिनु भयो भन्ने 38जना, ठिकै भन्ने 8जना, अलमल हुने गरेर अस्पष्ट सूचना दिए भन्ने 4जना भेटियो।
तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भनेर हामीले सोध्यौँ। सजिलो तरिकाबाट दिए भन्ने चाहिँ 31 जना, ठिकै तरिकाले दिए भन्ने 17 जना, समाधान दिन सकेनन् भन्ने चाहिँ 2 जना भेटियो। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया कस्तो लाग्यो भनेर हामीले सोध्यौँ। त्यतिखेर अति सजिलो छोटो भन्ने 29 जना, ठिकै भन्ने 11 जना र लामो भन्ने 10 जना भेटियो। आदरणीय महानुभावहरू, विशेष गरी आज हामी वाडा नम्बर 5 मा यो कार्यक्रम को आयोजना गरेको हुँदा वाडा नम्बर 5 को अवस्था कस्तो छ भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। वाडा नम्बर 5 मा परिवार सङ्ख्या 1380, जम्मा जनसङ्ख्या 2820, पुरुष 1440, महिला 1380, वाडामा 9 वर्षसम्मका बालबालिका 392 जना, 10 वर्षदेखि 15 वर्षसम्मका महिला 113 जना, पुरुष 129 जना, अनि त्यसै गरेर 15देखि 20 वर्षसम्मका महिला 800, यो 15देखि 50 वर्षसम्मका है, 15देखि 50 वर्षसम्मका महिला 833, पुरुष 856, अनि 70 वर्षदेखि 90 वर्षसम्मका महिला 115 जना, पुरुष 97 जना भेटिएको छ। वाडा नम्बर 5 मा डाक्टर 18 जना, इन्जिनियर 15 जना, वकिल 2 जना, नर्स 5 जना, चार्टर एकाउन्टेन्ट पनि रहेछन् 3 जना, एचए 1 जना, पत्रकारहरू पनि रहेछन् 7 जना, गर्भवती महिला 20 जना, अपाङ्गता भएका व्यक्तिहरू 9 जना। वार्ड नम्बर 5 मा वीरगञ्ज कारागारमा महिला र पुरुष गरेर 1460 जना कैदीबन्दी रहेको पनि भेटियो। सामुदायिक विद्यालय एउटा, बोर्डिङ स्कुल 2 वटा, वाडा कार्यालयमा कार्यरत कर्मचारी 3 जना, सरसफाइमा कार्यरत कर्मचारी 13 जना। चालु आर्थिक वर्षमा 55 लाखको बजेट विनियोजन भएको रहेछ वाडा स्तरीय योजना अन्तर्गत, र उहाँले 60 लाखको बजेट पाउनु भएको छ नगर स्तरीय योजनामा। वाडा नम्बर 5 मा जुन चाहिँ अहिले चलिरहेछ नगर स्तरीय योजना अन्तर्गत कुमार टोलदेखि बुद्ध भगवानको मन्दिर र कुमार टोल चोकदेखि रामनाथको घरसम्म पुग्ने सडक अहिले निर्माण भइरहेको छ, यहाँले देखिराख्नु भएको छ। र अहिले नयाँ नागरिकता ऐन जारी भएपछि वाडा नम्बर 5 ले 42 जना वाडावासीलाई नगर के अरे वाडाको तर्फबाट नागरिकताको सिफारिस समेत गरेको रहेछ। आदरणीय महानुभावहरू, अब म समग्रमा वीरगञ्ज महानगरपालिकाले गरेका राम्रा लागेका पक्षहरू के, सुधार गर्नु पक्षहरू के छन् भन्नेतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहेँ। वीरगञ्ज महानगरपालिकाले राम्रो लागेका पक्ष, यो हाम्रो विचार होइन, यो आम सेवाग्राही नगरवासीहरूको विचार हो। राम्रो लागेको पक्ष भनेर भन्नुभएको छ, कार्यरत कर्मचारी सेवाप्रति लगनशील भएको पाइयो, विभिन्न व्यक्तित्वसँग राय सल्लाह गरेर महानगरपालिकाको कार्य गर्न अगाडि बढेको पाइयो, स्वास्थ्य शिक्षा विकास निर्माण सम्बन्धी कार्य राम्रोसँग सञ्चालन भएको पाइयो, सरसफाइ सुदृढ हुँदै गएको भेटियो, नगरका विभिन्न स्थानमा सौन्दर्यकरण र वृक्षारोपण गरी धार्मिक पर्यटन प्रवर्धनका लागि टेवा पुर्याएको पाइयो, विपन्न वर्गका नगरवासीलाई लक्षित कार्यक्रम घोषणा गरेको पाइयो, जसरी निःशुल्क मिटर वितरण, विद्युतका मिटर वितरण लगायतका कार्यक्रम महानगरपालिकाले घोषणा गरेको छ। यसलाई आम नगरवासीले सकारात्मक रूपमा लिएको हामीले भेटेका छौँ। र मेयर साहब, आदरणीय मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, हामीसँग महानगरपालिकाले सुधार गर्नुपर्ने पक्षहरू पनि यहाँ हामीसँग हामीले टिपेका छौँ। यो सेवाग्राही र नगरवासीको गुनासो हो। सबै सुविधा सम्पन्न एकीकृत रूपमा महानगरपालिकाको भवन हुनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको भवन राम्रो नभएको गुनासो नगरवासी र सेवाग्राहीले गरेका छन्। त्यसै गरेर हामीले गरेको गुनासो कार्यान्वयन चाहिँ हुनु पर्यो है भनेर चाहिँ उहाँहरूले सुधार गर्नु पक्षमा भन्नुभएको छ। कार्यालयका कर्मचारीहरू सम्बन्धित फाँटमा नबस्दा समस्या भयो भनेर भन्नुभएको छ। यो तर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। अनि तय गरिएका योजना कार्यान्वयन र समयभित्रै हुनु पर्यो भनेर भन्नुभएको छ। हाम्रा योजनाहरू कहीँ अलिकति अधुरा रहेका छन् कि, हुन त विभिन्न समस्या छन्, त्यसका बावजुद अधुरा रहेका छन् कि, यसतर्फ यहाँहरूको ध्यान केन्द्रित हुनु पर्यो। अनि सूचना माग गर्दा उपलब्ध गराउनु पर्यो भनेर भन्नुभएको छ। अब केहीले सूचना माग गर्नुभएको र सूचना नपाएका गुनासाहरू पनि आए। सम्पूर्ण कर्मचारीहरूको कार्यालयमा समयमा उपस्थित हुनु पर्यो भनेर गुनासो आएको छ। त्यसै गरी कर्मचारीहरूको
नियमित रूपमा छड्के अनुगमन गर्नुपर्ने कुरा पनि आयो र सेवाग्राहीको गुनासो सुन्ने गरी संयन्त्र बनाइदिनुहुन्छ कि भन्ने कुरा पनि आएको छ। आदरणीय महानुभावहरू, वीरगञ्ज महानगरपालिकाको आज यो सम्पन्न हुन गइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा हामीले सेवाग्राही अनि नगरवासीका तर्फबाट आएका गुनासो जस्ताको तस्तै यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र यसका लागि ध्रुवजीले मलाई जिम्मेवारी दिनुभयो। त्यसका लागि आभार व्यक्त गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद ध्रुव जी। कार्यक्रम में बहुत बात अपने लगन सुन और बहुत काफ़ी बात सुननी लगन अपने के वार्ड के विकास, नगर पालिका के कई गतिविधि के बारे में। और हाकिम साहब बानी, मेयर साहब बानी, यहाँ के वार्ड दस्ती बानी। हम पहले अपने लगन के खुला करता नहीं, अगर मैक लेके शंभू जी के अगर केहू के अपने के ये सब जौन प्रश्न हमनी के प्रस्तुत जौन प्रश्न उत्तर कैनी सन और अपने के समस्या का बा हमनी के खुला सत्र कर रहा बानी सन सार्वजनिक सुनवाई खातिर हाथ उठा के अपन परिचय दे के अपने मेयर साहब चाहे हाकिम साहब बा लोग अपन बात रख सकता नहीं। सब दीदी बहनी के सब कोई के नमस्कार। हम ये कहे के चाहता नहीं जे इतना लोग आयल इतना लोग गए कुछो करे ना सकल। आज प्रदीप बाबू जीतल बाड़ तब आज 5 नंबर वार्ड बढ़ बा वो भी सब कुछ करे सकल। बाद में जीत जाला लोग तो कहेला जे के लोग वोटे नहीं के देले तो 2 गो से जीतनी तो जीतनी नु बहुत खुशी भइल। आनी भइल पानी भइल हमनी के गइनी सर इतना मेहर लोग लाइल कुछो ना करे। आज राजस्थान बाबू जीतल बाड़न आज माई थान मीना मल्दी चमक गइल बा। आज पूजा भी हो गई, उनका बर्थडे भी मनावल गई, सारा दुनिया कोई कुछ कइल। आज मीना बाजार में कहेला लोग तरकारी वाली मेहर आयल तो हमनी के तरकारी बेचे ना देलक, तो मेहर आयल तो तरकारी बेचे ना देलक तो उ तो इज्जत बचा देलक। तरकारी किनत आई तो साढ़ गाय उठा के पटक देता। तो दुखिया देवी आज मीना बाजार में आज चमकता कहूँ से थाके आवल जाला तो माई थान में कुर्सी उर्सी लागल बा आदमी बैठता उठता तो का अथी होता। आज बिरते बाजार में देखी माई बिरता मोलदिल देखी सारा मोलदिल चमक गए। ये कहे के चाहता नहीं जो हमनियों के लड़का फैका के न काम दी लोगन खाली कहिए के लोग तो नहीं न वोट देले 200 वार्ड वोट देले बा देले बानू हमनी के तो एगो देले बानी कि ना हमनियों के गरीब आदमी बानी सर। आज इतना बरस से भीमा सिरवाते के 50 बरस से वोट देनी सर। आज का कैलन उनका दुआरी पे गईनी तो कथी कहता ररुआ के चिन्हत नहीं खी अब बिनटोली के सारा लोग के काम लगावत रह। ओ बेरा हमारा मालिक मर गए 40 लोग मालिक के मरला हो गए कोई हमनी के अथी ना कर। आज प्रदीप बाबू जीतल तो हमनी को बहुत भी कुछ कैल और इतना लोग जीतल तो कुछ नहीं खन। चलिए धन्यवाद। अपने के प्रश्न बाकी हमनियों को ये कहे के चाहता नहीं जब राजस्थान बाबू प्रदीप बाबू मेरो छोरा काम घर साथे भाजी रतन बन भई सके वहाँ लाई कहीं काम सेटिंग कराई दिनु जब वहाँ से हमारे कुर्सी छोड़े पची मेरे छोरा ला न हटाओस। यही धन्यवाद कहे के चाहता है सब दीदी बहनी के धन्यवाद। धन्यवाद। और हम अपने लगन से आग्रह क्या कहें कि अपने लगन प्रश्न रखतन तो नाम रखी और का बा नगर पालिका में सब के उजात हो के महानगर पालिका में मेयर साहब हाकिम साहब से भेंट कमे होते व्यस्त रहेला लोग तो आज स्वयं अपने के यहाँ अगर वहाँ के बानी मंच पर अपने के का समस्या नगर पालिका में मिला था हमने के तो 50 आदमी से पूछनी सन अब 50 बाद आदमी हो सकता सब लोग वजन से संतुष्टे हुई वह लोग कल। अब अपने लगन खुला बानी अपने लगन नगर पालिका महानगर जौन सेवा दे रहा बा ओमे का कमी कमजोरी बा का निमन बा वो भी अपने का जिज्ञासा बा जाता नहीं तो हैरान होता नहीं कि लोग पैसा मांगता कि का समस्या बा अपने के समाधान नहीं के वो भी अपने प्रश्न रख सकता नहीं हाथ उठा के। धन्यवाद सहजीकर्ता भाई ध्रुव शाहजीलाई धेरै धन्यवाद। म वडा नम्बर 5 को स्थानीयवासी म सञ्चारकर्मी कृष्ण खनाल। 1-2टा कुरा राख्नुपर्ने अवस्था आएको छ। धेरै तथ्याङ्कहरू महानगरपालिकाले गरेका विकास निर्माणका गतिविधि र वार्ड नम्बर 5 मा भइरहेका गतिविधिका विषयमा धेरै तथ्याङ्कहरू यहाँ प्रस्तुत गरियो। त्यो तथ्याङ्कहरू यहाँले जुन प्रस्तुत गर्नुभयो त्यसको एक प्रति उपलब्ध गराएको भए सायद त्यसबाट हेरेर अझ हामी बढी मात्रामा कमेन्ट गर्न सक्ने थियौँ होला। धेरै तथ्याङ्क प्रयोग भएको छ सबै याद गर्न पनि गाह्रो हुन्छ
त्यसकारण त्यस विषयमा टिप्पणी गर्नको लागि केही अध्ययन गर्न पाए उचित हुने थियो। यो मेरो यहाँलाई पहिलो धारणा। अब म 5 नम्बर वडाको वासीको स्थानीयवासीको हैसियतले पहिला वडा नम्बर 5 प्रति म जान चाहन्छु र केही कुराहरू म राख्न चाहन्छु। हुन त केही कुरा उठाउनुभन्दा धेरै कुरा सोध्नु पर्ने अवस्था पनि आउँछ, किनभने विरोधीको रूपमा हेरिने गरिन्छ। यो प्रथालाई तुरन्त बन्द गर्न, अन्त गर्न पनि म अनुरोध गर्दछु। 5 नम्बर वडामा जुन 5 वर्ष पहिले विकास निर्माणका कामहरू, विकासका गतिविधिहरू भएका थिए, त्यो अनुकूल अहिले 1 वर्षमा वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 5 मा विकासका कार्यहरू भएको देखिँदैन। 55 लाख 60 लाखको बजेटको विनियोजन रहेको छ, तर विकासको निर्माण 1 वर्षभित्र शून्य रहेको भन्दा पनि सायद फरक पर्छ जस्तो लाग्दैन। मैले भन्न खोजेको, मैले यहाँको फेरि विरोध गर्न खोजेको होइन। यहाँहरू भन्नुहुन्छ अब त विकासका वार्डमा कामै बाँकी छैन। हाम्रो वार्डमा त सम्पन्न भइसकेका छन्, विकासका कामै रहेनन्, योजनै रहेनन्। कस्तो दुर्भाग्य कुरो, कस्तो दुःखद प्रसङ्ग। यस्तो प्रसङ्ग पनि आउन हुन्छ। पहिलो प्रश्न मलाई खट्किएको प्रश्न यो, ढल नालादेखि लिएर म तपाईँको एउटा बिजुलीको पोलमा गएर अड्किएँ। म माफी चाहन्छु यहाँहरूसँग। हेर्न जानुहोस्, घरको अगाडि एउटा पोल ढल्ने अवस्थामा पुगिसकेको छ। त्यो पोल ढल्यो भने आज यहाँलाई अहिले म गएर देखाउन सक्छु। मलाई लाग्छ 8-10 घर त्यसबाट प्रभावित हुन्छ र कुन बेला आग लागि हुन्छ त्यसको कुनै पनि भरोसा छैन। यो अवस्था छ वडा नम्बर 5 मा। मैले वार्ड अध्यक्षजीलाई पहिले पनि आग्रह गरेको थिएँ, मैले आफै भनेको थिएँ, मलाई तपाईँ भन्नुहोस्, मलाई अधिकार दिनुहोस्, म तपाईँको काम गर्छु। हेर्नुहोस् त पोलमा तपाईँको तारहरू कस्तो डेन्जर अवस्थामा रहेको छ। आजको सिरबलको तारहरू, जुन त्यो सिरबलको तारहरू फेर्न अत्यन्त जरुरी रहेको छ। मान्छेको घर घरमा सिल्भरको तार रहेका छ, कैयौँको घरमा। तपाईँको त्यो केबुल तार हटाउनेपट्टि म यहाँलाई सहयोग गर्छु, अगाडि बढ्नुहोस् भन्दाखेरि हाम्रो वार्ड अध्यक्षजीले त्यसपट्टि पटक्कै ध्यान दिनुभएको छैन। अझ म भन्न चाहन्छु, सम्बन्धित व्यक्तिले यहीँ हुनुहुन्छ, हाम्रो जोगिन्दर शाह, उहाँले आफ्नो बुत्तामा आफ्नो घरसम्म लगेर केबुल तार लगाउनु भयो। मैले मेरो घरमा छोइरहेको केबुल तार मैले लगाएँ, मैले मेरो आफ्नो बुत्तामा, तर वार्ड समितिले कुनै पनि सहयोग गरेको त्यसमा पाइएन। त्यस्ता धेरै गुनासाहरू रहेका छन्। त्यस्ता तारहरू फेर्नुपर्ने वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 5 मा त्यस्ता कामहरू धेरै रहेका छन्। त हेर्नुहोस्, नालाको प्लेटहरू अहिलेसम्म बनाइएका छैनन्, प्लेटका कामहरू अगाडि बढिएका छैनन्। नाला ओपन छ, नाला खुल्ला छ, तर हामी भन्छौँ वडा नम्बर 5 मा कुनै कामै बाँकी छैन। कस्तो दुर्भाग्यवश यो काम त तुरन्त छिटोभन्दा छिटो अगाडि बढाइनु पर्छ जस्तो मलाई लाग्दछ। धन्यवाद। म जान चाहन्छु एकछिन, अब वीरगञ्ज महानगरपालिकापट्टि जान चाहन्छु। वीरगञ्ज महानगरपालिकाको वास्तवमा धेरै कुराहरू यहाँ आइसकेको छ, यसमा दुई मत छैन। म मेरो मित्र महानगरपालिकाका प्रमुख राजेश मान सिंहज्यूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले वास्तवमा 1 वर्षभित्र जुन वीरगञ्ज महानगरपालिकाको पक्षमा जुन सुधारका पक्षहरू ल्याउनु भएको छ, विकास निर्माणका गतिविधिका कामहरू गर्नुभएको छ, त्यसप्रति म उहाँलाई धन्यवाद नदिई पक्कै पनि रहन सक्दिनँ। म आभारी छु, म खुसी छु। धेरै हामी जनताहरू खुसी रहेका छौँ। अहिले जुन उहाँले वीरगञ्ज महानगरपालिकामा विकासका गतिविधिहरू एकपछि अर्को रूपमा गर्दै जानुभएको छ र 13 महिनाको अवधिमा जुन काम गर्नुभएको छ, मलाई लाग्छ वीरगञ्जमा चेन्ज भएका, परिवर्तन भएका पहिलेका नगर प्रमुखहरूले गर्न नसकेका कामहरू नगर प्रमुख राजेश मान सिंहजीले गर्नुभएको छ। त्यसको लागि म उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब यहाँको तथ्याङ्कमा जान चाहेँ, प्रशासनिकपट्टि म जान चाहेँ, वीरगञ्ज महानगरपालिकाको कार्यप्रति। वीरगञ्ज महानगरपालिकामा 1 वर्ष पहिले
जुन प्रशासनमा व्यथिति हुर्केको थियो, प्रशासनमा जुन व्यथिति रूपमा काम भइरहेको थियो, वास्तवमा त्यो व्यथिति अहिलेको रूपमा बन्द भएको छ। तपाईँ राजस्वमा हेर्नुहोस्, तपाईँ योजना फाँटमा हेर्नुहोस्, तपाईँ सरसफाइमा हेर्नुहोस्, कति ठाउँमा तपाईँलाई भने अहिले व्यथितिहरू वीरगञ्ज महानगरपालिकामा बन्द भएका छन्। तर म हाकिम साहबलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु, त्यो अनुरोध नगरी पनि म रहन सक्दिनँ। अहिले विभिन्न वार्डका वडा अध्यक्षजीहरूसँग म बस्ने गरेको छु, मैले कुरा गर्ने गरेको छु, हामीसँग गफ भइरहन्छ। तर वार्डका गएका बिल भरपाईहरू कहिले पनि नगरपालिकामा समयमा पास हुने गरेको पाइँदैन। यो कुरा मैले टेलिफोनबाट हाम्रो हाकिम साहबलाई धेरैचोटि अनुरोध गरिसकेँ, यहाँलाई मैले औल्याइसकेँ, तर त्यसपट्टि कुनै पनि अझ पनि सुधारको अपेक्षा भने आएको छैन। मलाई नगरपालिकाको वार्डको बिल पास होस् नहोस् त्योसँग कुनै पनि सरोकार मैले नराख्नुपर्ने हो, तर म पनि एउटा नागरिक हो, म पनि एउटा जनता हो, मैले पनि त्यसपट्टि बोल्नुपर्छ। त्यस्तो काम रोक्नाले नगरपालिकाका विकासका कतिपय कामहरू रोकिराखेका हुन्छन्, कामहरू गर्न गाह्रो भइराखेको हुन्छ। भूमिका दिन तपाईँको बिल भरपाईको भुक्तानी दिनुपर्ने अवस्था हुन्छ, त्यसरी वार्ड अध्यक्षलाई पनि काम गर्न गाह्रो हुन्छ। त्यसैले म यहाँलाई भन्न चाहन्छु, त्यस्तो महानगरपालिकाले तुरन्तै वडाको बिलहरू 15 दिनभन्दा बढी रोक्ने जुन थाती छ त्यसमा सुधार गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। एउटा अब छोटो गर्दा धेरै राम्रो हुन्छ, हाम्रो 1 घन्टाको समय छ। हिजो जुन मोटरसाइकलका बाहिर पार्किङका सुविधाहरू आएका छन् अहिले आदर्श नगरमा, त्यो पार्किङको सुविधामा अझ पनि कता कता हो व्यथिति देखिराखेको छु। जसले जसरी जहाँ मन लाग्यो त्यसरी मोटरसाइकल लगाउँछन्, मोटरसाइकलमाथि मोटरसाइकल रोकेर गाडी आवत जावतमा पनि त्यसले समस्या भइरहेको छ। त्यसपट्टि ध्यान दिदिन म अनुरोध गर्दछु भने म हाकिम साहबलाई एउटा अनुरोध गरेँ, त्यो कुरो यहाँ हाम्रो ध्रुव अधिकारीजीले पनि राखिसक्नुभयो, त्यो कुरो तथ्याङ्कमा पनि आइसक्यो। वास्तवमा सूचनाको प्रवाह जुन नगरपालिकाबाट हुनुपर्ने हो त्यो भइरहेको छैन। सूचना माग गर्दा समयमा सूचना पाउने कार्य नभइरहेको अवस्था आएको छ, त्यसप्रति पनि यहाँले विचार पुर्याइदिनु हुनेछ भने म यहाँलाई आग्रह गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। र मैले बोलेको केही कुराहरू हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षजीलाई तितो लागेमा क्षमा गर्नुहोला। मैले देखे भोगेका कुराहरू यहाँ मैले वडा नम्बर 5 स्थानीयवासीको हैसियतले यहाँलाई दर्शाएको हुँ। भोलि पनि यहाँलाई 5 नम्बर वडामा विकास निर्माणको काममा मेरो आवश्यकता पर्छ भने जहाँ पनि जुन पनि बेला यहाँहरूसँग सँगै यहाँले मलाई पाउनुहुनेछ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। र हमरा अपने लगन से का विनम्र आग्रह का बा कि एक आदमी कृपया एगो प्रश्न राखेम। हमारी अपने लगन से आग्रह बा समय के ख्याल करके, और अपने के नगर पालिका के हाकिम साहब भी बानी, और हाकिम साहब प्रशासन के सारा हाकिम साहब लोग के जिम्मा रहा। मेयर साहब से पूछे वाला प्रश्न भी अपने रख सकता नहीं, हाकिम साहब से एगो प्रश्न रख देम तो बहुत आदमी के प्रश्न आई, समय अवधि में भी हमन के ई कार्यक्रम समापन कर देम सन। ई आग्रह बा, हाथ उठा के अपन जेकरा प्रश्न रखे के बा हाथ उठाई, मैक लेके हमन के अगाड़ी। हमार नाम राजू कुमार शाह, 5 नंबर वार्ड स्थानीय वासी बानी जन के। सबसे पहले एगो कहावत बा, एगो खाल में 5 गो बानर रख दे जाला, एगो बंचरो रख दे होला, बंचरे को ऊपर एगो 5 गो केरा रखल बा। वो केरा में केरा रख दे बा काहे कि वो बानर चढ़ के खाई, आ 2 आदमी का करता ओकरा के पानी से गिरा देवल जाता। जे बानर चलता ओकरा देह पर पानी गिरा देता। आउ करते करते जोन बानर चलता, अब बानर सोचे तारा लोग हम केरा खाए जाता नहीं तो पानी गिरा के ये झगड़ा लगाओ तारा लोग। अब ओमे से धीरे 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 सारा बानर के हटा के दोसर बानर रखे गए। वही करते करते अपने के 4 गो बानर रहे, ओमे एगो बानर हटावल गए। 5 गो बानर में से 4 गो गए, 3 गो वही करते करते सारा बानर के हटावल गए। तो वो बानर लोग का सोचल लोग अपने प्रश्न का बा उ रखी ना, विरोध नहीं करत, प्रश्न का बा उ डायरेक्ट रखी ना। ठीक बा। सबसे पहले बात हम मेयर साहब र वार्ड सर से ई बात बा, हमनी के वार्ड नंबर 5 में जो नारायणी स्पोर्ट क्लब विगत से बन रहा बा, अभी तक बन रहा बा। यदि का ओमे बजट आइल बा, वो संसदीय को
या स्थानीय के होको या प्रदेश के होको, केहू के तो सरकारिए पैसा ह, ओमे महानगर पालिका अंडर में पड़ला। कुछ दिन मेयर साहब कहले रहनी है कि महानगर पालिका के अंडर में कोनो भी विकास काम हो रहल बा, यदि अपनो लोग वहाँ जाके पूछी का ह कथी ह, यदि कोनो जवाब नहीं के मिलत हमनी के कहीं घचघचाई, ठीक बा। हम ये मेयर साहब से वार्ड अध्यक्ष से ये बात कहे के चाहम, यदि ठीक बा अपने वहाँ गइल बानी कि नहीं के गइनी वो तो था नहीं के, यदि वहाँ के गुणस्तरहीन का हो काम भइल बा कि भइल होकता कि जानकार ले बानी कि नहीं के लेनी ये था नहीं के भइल। रहल महानगर पालिका अंडर में जोन नारायणी अस्पताल बा, वहाँ कुछ कर्मचारी लोग ऐसे व्यवहार करल लोग, सेवाग्राही लेवल जाता। ठीक बा, मास्क तो यहाँ लगाइयो लोग, आ गेटे पर से कहियो लोग जब मास्क लगा के आवा, पहले मास्क अपन हियाँ बा, सेवाग्राही लोग के कही कि मास्क लगा के आवा। दूसर का बा, तीसर का बात ये कथी बा कि हमनी के संगे 4 गेट के लगे जो हमनी के टावर लाइट बा झंडा, वहाँ जोन हमनी के फ्रेंडशिप एथी के बाटे वहाँ लागल बा, वहाँ हमें देखे बार में व्यवस्थित तरीका से नहीं लागल। धन्यवाद अपने के। और अपने डायरेक्ट प्रश्न राखी, अब केहू कह दिलक ओकर टीका टिप्पणी कहानी हमनी के ना सुनल जाम। प्रश्न बात तो अपने हाकिम साहब बानी और मेयर साहब बानी, खास करके ये लोग बहुत समय के बाद मैंने बातचीत होला, वो से अपने लगन प्रश्न खुल के रखी, हम ये आग्रह अपने कर्म। धन्यवाद ध्रुव जी। आज इस कार्यक्रम का प्रमुख राजमान जी हाम्रो मेयर साहब हुनुहुन्छ, ओडाको अध्यक्ष प्रदीप चौरासी जी, वीरगंज महानगरपालिकाको वरिष्ठ अधिकारीज्यू, उपस्थित पत्रकार बन्धु लगायत मेरा प्यारा दादाभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला त म धन्यवाद के दिन चाहन्छु हाम्रो नगर प्रमुख तथा वडा अध्यक्षज्यूलाई। यस्तो विकराल रूपमा पानीको हाहाकार हुँदाखेरि हामी 5 नम्बर वार्डबाट एउटा सानो डेलिगेसन लिएर गएका थियौँ मेयर साहब कहाँ र वडा अध्यक्षजी कहाँ। उहाँले यसलाई बडा सकारात्मक रूपमा चाहिँ लिनुभयो र तत्कालै हामीलाई के भन्नुभयो भने हामीले चाहिँ आउँदो दिनमा 4000 भन्दा बढी पानी चाहिँ निःशुल्क धारा वितरण गर्दैछौँ, त्यसमा तपाईँहरू चाहिँ सहभागिता हुनुहुन्छ। खुसी लाग्यो, तर समय परिस्थिति के थियो भने 4000 धारा जुन वितरण गर्ने त्यो चाहिँ तुरन्त हुने सम्भावना देखिएन। त्यसकारण हामी पुनः उहाँलाई अनुरोध गऱ्यौँ कि पानीको साह्रै हाहाकार भयो, नगरवासीहरूलाई चाहिँ पानीको समस्या भएकोले तपाईँले तुरन्तै व्यवस्था गरिदिनु पर्यो। त त्यसपछि उहाँहरूले तुरन्तै चौरसियाजीसँग कुरा भएर उहाँले हाम्रो 5 नम्बर वार्डमा 2टा चाहिँ डिप बोरिङ राख्नुभयो। आज त्यो डिप बोरिङले गर्दाखेरि करिबन तपाईँको 2000 मान्छेले चाहिँ पानीबाट चाहिँ सुविधा पाइरहनु भएको छ। र अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो 5 नम्बर वार्डमा मेयर साहबलाई मेरो अनुरोध छ, 5 नम्बर वार्डमा जेल पछाडि चाहिँ सार्वजनिक जमिन थियो, त्यो सार्वजनिक जमिन चाहिँ कुनै व्यक्तिको नाममा नामसारी भइसकेको छ। त्यो व्यक्तिको नामसारी कसरी भयो भन्ने कुरामा यहाँले अलिकता छानबिन आयोग गठन गरी त्यो वास्तविक जमिन सार्वजनिक जमिन थियो जेल पछाडि, त्यो जमिन व्यक्तिको नाममा कसरी गयो भन्ने कुरामा चाहिँ चासो लिन दिनु हुनलाई म पुनः अनुरोध गर्दछु। त्यस्तै गरी हाल हाम्रो घना बस्ती कुनै जमानामा जेल भन्ने कुरा चाहिँ सहरभन्दा बाहिर हुन्थ्यो होला, तर आज चाहिँ जेल भनेको चाहिँ हाम्रो नगरको भित्री एकदम मूल बस्तीमा भइसकेको छ। म मेयर साहबले अनुरोध के गर्छु भने विगतका दिनमा धेरै पटक वीरगञ्ज नगर कारागार चाहिँ वीरगञ्जभन्दा अगाडि पथरिया लगाउनुपर्छ, सिमरा लगाउनुपर्छ भन्ने कुरा भइरहेको थियो, तर अहिलेसम्म त्यसको कुनै पहल भएन। म जोरदार यहाँले अनुरोध गर्छु, नगरभित्र कारागार संवेदनशील चिज हो, कारागार जस्तो संवेदनशील चाहिँ नगरभित्र राख्न हुँदैन, विभिन्न क्रियाकलापहरू हुन्छ। त्यसकारण पुनः म अनुरोध गर्छु यहाँले त्यो कारागारलाई बस्ती क्षेत्रबाट भन्दा बाहिर लगी त्यसले सुव्यवस्थित किसिमले राखिदिनु भएमा यसको चाहिँ राम्रो उपज हुनेछ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हमरा आग्रह बा एक आदमी एगो प्रश्न राखेम तो काहे कि समय के पाबंदी भी बा और हमन के गुनासो कौनो बा, खास करके नगर पालिका से सेवा संबंधी उ विशेष आखिर ये लोग चेहरा इलाका आइल बा
उ सुने आइल बा। अब जय जय खाली करे या जय जय सुने नहीं के आइल। बढ़िया काम करता लोग तो बढ़िया बा, लेकिन अपने के का चाहना बा उ विषय में का गुनासो बा उ ज़्यादा आई तो बढ़िया हुई। और एक आदमी कृपया एगो प्रश्न रखे। ये बा कि आज समस्या सबसे बड़का वार्ड में पानी के सबसे बड़का देखल गए कि बोरिंग लगाए खातिर हमके आज से ना वार्ड के बार बार ये कहत आवता इंसान कि एगो पानी के समस्या हो हल करे के पड़ल, जनते ना रही तो फायदा का बा। दूसर बात का बा कि आज घरेलुआ पोखरा परिषद हम एगो चीज़ का देखनी हुआ कि ब्रह्म स्थल के पास एने तो टूटबे कइल, उ एगो दुकान पूर्व पट्टी जोन बाटे उ आज तक ना टूटल कके हम आँख से देखल बात करेनी, कान से सुनल ना करेनी, तर उ देखनी उ चीज़ आज तक उ ना टूटल। इतने कह के हम धन्यवाद कहतनी। धन्यवाद। और केहू के प्रश्न बात अपने रख सकत नहीं। अपने लगन के महिला लोग काफ़ी बा, लेकिन प्रश्न नहीं के का बुझाता, कोनो गुनासो नहीं के मेयर साहब से और कोनो प्रश्न नहीं के। हमरा बुझाता बड़ा खुशी के बात बा, कम से कम मेयर साहब हाकिम साहब आइल बानी, कोनो वहाँ अपने लगन के समस्या नहीं के। चली वहाँ समस्या तो राखनुस ना। हेलो हेलो कि ना राखे बने। मेयर साहब नमस्कार। हेलो मेयर साहब से एगो हमर गुनासो का बा कि जितना भी वार्ड में चाहे मतलब नगर में बेरोजगारी के मतलब सिलसिला में कोनो प्रोग्राम अपने रखले बानी कि आज सब जगह मतलब आज बेरोजगारी से अपराध बढ़ता, तो एकरा खतरा कोनो समस्या के हल कम से कम हर एक वार्ड से मतलब अगर 10 आदमी के रोजगारी मिली तो ये सब चीज़ से मतलब आदमी के। धन्यवाद। अपन परिचय दे देम। एक नाम। हमार नाम विजय पटेल, वार्ड नंबर 5 वार्डाबाद। जी अपन अपने लगन के कहत रहनी है के तपाईँ भनी राख्नु भयो थियो, केही गुनासो तपाईँको छ भन्नुस् न कुलेर। ल महिला को एकजना ल पहिले। हेलो, म सरता बर्णवाल। नमस्कार सबैजनालाई। हाम्रो दाइ नालाको समस्या हाम्रो धेरै भयो। त्यो कारागारको पानी छोड्यो भने कस्तो गनाउँछ, बस्न सकिँदैन। त्यही समस्या छ। धन्यवाद। कारागार लगे नाला बा बहुत मोहकेला और ओकर समस्या ल। और वहाँ मैं वहाँ बानी अपन परिचय देके अपन प्रश्न राखी। हम सुशील कुमार बर्णवाल। हमनी के अस्पताल नारायणी अस्पताल केकर जिम्मा में बा, नगर पालिका के कि प्रादेशिक? चलिए धन्यवाद। अपन पर्सनल और यहाँ अगर एक मिनट जी और बोली, अगर ओकर जवाब अभी मिल जाए तो अभी सवाल फिर पूछे। जी ठीक बा, धन्यवाद। और हमने के यहाँ मैं का गाड़ी दी, यहाँ मैं की यहाँ गाड़ी। नमस्ते, म जुली श्रेष्ठ। म यहाँको वार्ड नम्बर 5 को बासिन्दा र आमा समूहको। हाम्रो चाहिँ यो पानी परेको बेलामा चाहिँ हाम्रो घर हाम्रो जुन एरिया छ त्यहाँनिर चाहिँ पुरा डुमानमा परिन्छ र हेर्नुहुन्छ भने सायद विश्वासै लाग्दैन होला, त्यो एरियाको हाम्रो एरियाको र गलीको मान्छेलाई मात्र यति पीडा हुन्छ त्यति बेला कि उहाँहरू चाहिँ आफ्नो कोठामा पनि बस्न सक्नुहुन्न। सामानहरू पुरा बर्बाद हुन्छ। त्यस्तै यरी मेरो पनि बर्बाद भएको छ र मेरो मात्र होइन, त्यो एरियाको सबैको पुरा डुबानमा पर्छ। कारण के हो भन्दाखेरि हाम्रो उताबाट रोड बन्दै आएपछि ओह्रालो पारिदिएको छ। ओह्रालो पार्दाखेरि के भन्छ, त्यहाँको पानीहरू जति सबै आएर नालाको राम्रो व्यवस्था नभएको कारणले पनि, तर यसपालि चाहिँ सफा गरेको छ होइन। तर अब पस्छ कि पस्दैन भन्ने छ, त्यो पनि अहिले यो छ। अब वर्षा सुरु हुने बित्तिकै त्यहाँको सबै बासिन्दाहरू जति पनि हुनुहुन्छ उहाँहरू धेरै पीडित हुनुहुन्छ र रातभरि नै पानी फाल्ने होइन, पुरा खोला जस्तो बग्ने, यताबाट पनि जाम गर्दैछ, उताबाट चाहिँ ओह्रालो बनाइदिएको छ। त्यसमा चाहिँ हामी धेरै पीडित छौँ र नाला पनि खुल्ला छ। अब नालाको उतासम्म चाहिँ त्योभन्दा उता हाम्रो जुन घरको एरियाभन्दा उता चाहिँ नालालाई छोपेर राखेको छ, मतलब उसलाई चाहिँ व्यवस्था गरेको छ भने हाम्रो चाहिँ खुल्लै छ र त्यहाँबाट चाहिँ हाम्रो एकदमै पुरै डुबानमा परिन्छ। धन्यवाद। धन्यवाद। अरू कोही प्रश्न भने? धन्यवाद। मेरो नाम विष्णु गुप्ता हो। म नागवा वार्ड 16 में बस्ने व्यक्ति छु। मेरो प्रश्न यो छ कि म हिजो रस्कौल जाँदा हेरेँ कि त्यहाँ बाटो धेरै राम्रो भइसकेछ। मलाई धेरै खुसी लाग्यो त्यो बाटो हेरेर र त्यहाँ पनि हेरेँ मैले धेरै फेसिलिटीहरू पाएँ। लेकिन म त्यहाँ हेरेँ कि जब रस्कौलबाट मानिसहरूले सामान लिएर आउँदा त्यहाँ हेरेँ कि प्रहरीहरूले बाटोबाट टाढा गएर के कुरा गरेर के कुरा गरेन त्यो त म सुनेन। लेकिन सामान थियो त्यो पास आउट भइरहेछ। ओपन बोर्डरको धेरै फाइदाहरू भइरहेछ। त्यही मेरो प्रश्न छ। अझै यो प्रश्न छ कि त्यहाँ म हेरेँ वार्ड नम्बर 16 को बाटो र नाला बनिरहेछ। त्यहाँ हेरेँ कि सरकारी बालु पनि होला र सरकारी गिटी पनि होला, त्यो अरूको खेतमा गइरहेछ, कोही उठाएर लगिरहेछ,
र आउन जाउनमा पनि धेरै दिक्कत भइरहेछ। धन्यवाद। धन्यवाद। और केहू के प्रश्न वहाँ पछाडि। मेरो नाम शरण बहादुर रायमाझी, वार्ड नम्बर 5 मा म बस्छु। मेरो यो 13 महिनाको कार्यकालमा मेयर साहबले गर्नुभएको सम्पूर्ण काम यहाँबाट मात्रै होइन नेपाल अधिराज्यभरि सराहना भइरहेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म वार्ड नम्बर 5 को विषयमा केही कुरा राख्न चाहन्छु। यहाँ के छ भने कुनै कार्यक्रम आउँछ आफ्नो दलगत नै हिसाब किताबले वितरण भइरहेको छ। कुनै कार्यक्रम हुन्छ थाहा हुँदैन। अस्ति योगा भयो, योगा भएपछि सीमित मान्छेलाई मात्रै हो कि सबैलाई जानकारी हुनुपर्ने, त्यो पनि हुँदैन यहाँ। त्यसपछि तपाईँको सरफ बनाउने तालिम आयो, त्यसमा पनि हेरियो आफ्नै जी अपने पार्टीमा मिल्ने छ। त्यसपछि बोरिङ पनि गाडियो, बोरिङ गाडियो राम्रो कुरा हो, तर के छ बोरिङ 4-5 ठाउँमा गाडिदिनु पर्ने। तर 2 ठाउँमा किन वडाको बजेटमा थियो भने कम्ती 15-20 लाख छुट्याएर 4-5 ठाउँमा हरेक क्षेत्रमा गाडिदिनु पर्ने मेरो धारणा रहेको छ। त्यसपछि वार्षिक योजना जुन हाम्रो वार्षिक बजेट आउँछ त्यसलाई बडापत्रमा राख्नु पर्यो। यो वर्ष यो कार्यक्रम हुन्छ भनेर वडा समितिमा राख्नु पर्यो भन्ने म आफ्नो 2 शब्द। धन्यवाद। और केहू के बाद प्रश्न तो हमनी के सीधे लास्ट में तनी। आदरणीय नगर प्रमुख ज्यू राजेश मान सिंह ज्यू, वडा अध्यक्ष प्रदीप चौरसिया ज्यू र यहाँ उपस्थित भएका सबै महानुभावहरूमा हार्दिक नमस्कार। म निशान्त शर्मा, यही वडा नम्बर 5 मा बस्ने व्यक्ति हो। मेरो प्रश्न यो रहेको छ, अस्ति नै आएको चलचित्र आदिपुरुष, त्यसमा सीता माता भारतकी छोरी हुन् भन्नाले भनिएको थियो। त्यो विवादमा विभिन्न क्षेत्रमा आदिपुरुष फिल्म ब्यान भएको थियो, तर वीरगन्जमा भएको थिएन। तपाईँ कसरी शान्त भएर बस्न सक्नुहुन्छ? हाम्रो सम्पदामाथि आवाज उठाएमा, हाम्रो संस्कृतिमाथि आवाज उठाए के तपाईँ नेपाल संस्कृतिलाई बचाउन सक्नु भएको छैन? यो प्रश्नमा मलाई स्पष्ट उत्तर चाहिन्छ। धन्यवाद। अब हमने के शायद बुझाता सारा लोग के प्रश्न आ गई बा, केहू के नहीं के, और हम सीधा अब मन छोड़ जाए के हम अब अनुमति अपने लगन से लें। केहू के और प्रश्न होई तो रख सकता नहीं, और सीधा हम बीर जी अपने के कहता नहीं कि हमर दूल्हा कमा के हमरा के ना खियावे नहीं तो की तो हमरा के निमन नौकरी दिवा दी लगन, अना तो हमरा के उनका से खर्चा दिवा दी लगन। घर दुआर कोनो ढंग के हमरा नहीं खे। 2 गो में गाँव प्रतिमा देवी नाम, तुलसी पटेल के पतो है हम। घरों कोनो ढंग के नहीं के, आदमी कम से कम घरों नहीं मरल तो आदमी अपन काम धंधा करके आई निमन से सूती बैठी अपन ना, तो घरों कोनो ढंग के हमरा नहीं के। हमरे इतना दुख क्या करो नहीं के, हम इतना आदमी औरत बाजी बर्दाश्त करके हर चीज रहत हटे कि तो दूल्हा से नौकरी माने निमन नौकरी दिवाई लगन, आना तो हमरा के। धन्यवाद। और हम सीधा अब और केहू के प्रश्न बा, अब सीधा हम अपने लगन के बहुत काफ़ी आदमी के प्रश्न भी आ गई बा, और हम आग्रह कर छूँ वीरगंज महानगर पालिका का हाकिम साहब हुनुहुन्छ र धेरै कुरा पहिला म हाकिम साहबले नै मैं अब हाकिम साहब आफ्नो अब यो धेरै कुरा धेरै हाम्रो प्रतिवेदनमा पहिला वार्ड 10 जीलाई भन्न लगाइदिउँ। वार्ड 10 जी को धेरै अलिकति गुनासो आयो। वार्ड 10 जी प्रदीप चौरसिया जी के धन्यवाद। उद्घोषकज्यू, आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथिज्यू, वीरगंज महानगरपालिकाका प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र यो सार्वजनिक सुनवाई कार्यक्रम प्रत्येक वर्षको 1-2 चोटि हुनुपर्ने कार्यक्रम हो, जुन कि आफूले वर्षभित्र गरेका कामहरूको विषयमा कमी कमजोरी टीका टिप्पणी र त्यसमा भए गएका कमी कमजोरीहरूको बारेमा समीक्षा मार्फत जानकारी गराउनुपर्ने यो कार्यक्रमको रूपमा हामीले सम्झिनु पर्दछ। र आज
यो कार्यक्रम जुन भएको छ, म मेयर साहेबलाई र ब्रिलियन्ट युवा क्लबलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा वडा नम्बर 5 मा भएका विकास निर्माणका कामहरू, सामाजिक क्रियाकलापहरू, यहाँ भएका विकृति विसङ्गति सम्बन्धी कुराहरू एउटा चर्चा गर्ने अवसर पाएको हो र यसमा विभिन्न किसिमका कुराहरू आएको छ। म त्यसमा प्रश्न पार्न चाहन्छु र तपाईहरूसँग अनुरोध के गर्न चाहन्छु, विगतको दिनको वीरगञ्ज महानगरपालिका र वार्ड नम्बर 5 को स्थिति र हालको वार्ड नम्बर 5 को स्थिति र वीरगञ्ज महानगरपालिकाको स्थितिको बारेमा तपाईहरू समक्ष लुकेको छैन होला। म वीरगञ्ज महानगरपालिकाको पनि म के कुरा गर्न चाहन्छु, यो मेरो दोस्रो कार्यकाल हो। विगतको पहिलो कार्यकालमा पनि म यति गर्वले भन्न सक्थेन कि वीरगञ्ज महानगरपालिकामा आएका हाम्रा पर्सा जिल्ला बाहेक, वीरगञ्ज महानगरपालिका बाहेकका जिल्लाबाट कोही पनि पाहुनाहरू आउनुहुन्थ्यो, चाहे त्यो भारतबाट आओस्, चाहे कुनै पनि देशबाट, चाहे कुनै जिल्लाबाट, यहाँ आएर नाक थुन्नुपर्ने स्थिति हुन्थ्यो। तर यो स्थानीय निर्वाचन पश्चात वीरगञ्ज महानगरपालिकामा आज हाम्रै आफन्तहरू आउनुहुन्छ, हाम्रा पाहुनाहरू आउनुहुन्छ, विदेशी पर्यटकहरू आउँछ, उहाँहरूले के भन्नुहुन्छ त्यो तपाईहरूलाई मैले भन्न चाहदिनँ। तपाईहरूले सुन्नुभयो होला र पत्र पत्रिका मार्फत जानकारी पाउनुभयो होला। आज वीरगञ्जमा कोही आउँछ त मान्छे छक्क पर्छ कि म वीरगञ्जमा आएछु कि अर्को जिल्लामा गएछु। तर उनीहरू कन्फ्युज भएर फेरि भन्छ कि होइन म वीरगञ्जमा नै आएछु। त वीरगञ्जको कायापल्टन कसरी भएको छ? हाम्रो मेयर साहेबको जुन भिजन छ उहाँले ल्याउनु भएछ र एक्लो मेयर साहेबले प्रयास, उहाँले सोच ल्याउनु भएछ। तर साथ दिने हामी तपाईँ सबैजना हौँ र सबैजनाको साथले आज वीरगञ्ज महानगरपालिका अहिले एउटा ऐतिहासिक वीरगञ्ज महानगरपालिका बन्न पुग्दैछ, जुन कि काठमाडौँबाट पनि हामीले भन्थे हामी जाउँ सिमराभन्दा अगाडि, अनि हामीले त्यहाँको व्यवस्थापन, त्यहाँको सरसफाइ, त्यहाँको वातावरणलाई हामीले हेरेर भन्थ्यौँ कि यो ठाउँ कति राम्रो छ, हाम्रो वीरगञ्ज कस्तो छ। तर आज काठमाडौँ लगायतका विभिन्न महानगरपालिका, उपमहानगरपालिकाका मान्छेहरू, जनप्रतिनिधिहरूले भन्छ कि हेर्नुहोस् वीरगञ्ज कति चेन्ज भएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले शुक्रबारका दिन हामी काठमाडौँ गएका थियौँ। उताबाट फर्किने क्रममा एउटा हामी भिआइपी कोठामा बसेका थियौँ। त्यहाँनिर विभिन्न किसिमका नेताहरू, न्यायाधीशहरू आएर बस्नुभयो र वीरगञ्जको बारेमा हाम्रा मेयर साहेबसँग जब कुरा गर्नुभयो, म सुनेर खुसी भएँ कि ल एउटा असल व्यक्तिसँग अहिले म बसेछु, जुन कि उहाँले वीरगञ्ज बनाएर आफ्नो पहिचान बनाउनु भएछ। भारतको महावाणिज्य दूतावासको एउटा राम्रो हाकिम पनि आउनुभएको थियो, उहाँले पनि वीरगञ्जको प्रशंसा गर्नुभयो। त के छ कि पहिलाको वीरगञ्ज र अहिलेको वीरगञ्जमा जमिन आसमानको फरक छ र पहिलाको 5 नम्बर र अहिलेको 5 नम्बरमा पनि परिवर्तन तपाईँहरूले महसुस गर्नुभयो होला। मैले वार्ड नम्बर 5 लाई विकास गरेछु छैन म आफ्नो मुखले भन्न चाहदिनँ, यो तपाईँहरूलाई थाहा होला। र विगतको दिनमा हामीसँग ठाउँ थियो, हामीले कहाँ विकास निर्माणका बजेट लगाउने हो, त्यो चिज हामीले त्यो ठाउँ आजको दिनमा नभएर विकास निर्माण, हाम्रो बजेट 55 लाख रुपियाँ हो, तर विकास गर्ने ठाउँ नभएर अहिले प्रदेश सरकारको 65 लाख रुपियाँ वार्ड नम्बर 16 मा पठाउनु पर्यो। अहिले यहाँनिर नगर स्तरीय कामहरू हुँदैछ, तपाईँहरूले हेर्नु भइरहेछ। कुमाल टोल चौकदेखि बुद्ध भगवानको मन्दिरसम्म, कुमाल टोल चौकदेखि हाम्रो यो रेलवेको बाटो जुन बनिरहेछ त्यो तपाईँहरूले हेर्नु भइरहेछ, त्यो पनि एउटा विकास निर्माणको काम हो। र विकास निर्माण आज तपाईँहरूको सल्लाहले म गर्दैछु, मैले आफ्नो मनले केही पनि गरेको छैन।
आज यहाँ पानीको समस्याहरू आयो, मसँग बजेट थिएन, एक त लास्टको बजेट पैसा थिएन, गएर मेयर साहबलाई मैले रिक्वेस्ट गरेँ कि हामीलाई यो एरियामा अति आवश्यक छ। हाम्रो पूर्व वडा अध्यक्ष प्रदीप सिंह ठक्रीजी हुनुहुन्थ्यो, उहाँको घर निरबाट यता हाम्रो 7 नम्बरको वडा अध्यक्ष हिराकाजी हुनुहुन्छ, त्यहाँनिर बाल्टिन ल्याएर पानी भरेर लग्नुपर्ने स्थिति थियो। त्यो समस्या पनि ठुलो समस्या थियो। र हाम्रो यतातिर यो दीपक मात्योको घर एरियामा त्यहाँनिर मलाई विभिन्न किसिमको कुरा आयो कि त्यहाँ तपाईँको भोटर छैन कोही, त्यहाँनिर सबै 4 नम्बर वडाको र 7 नम्बर वडाको नयाँ बस्ती हो, त्यहाँ सबै बाहिरको मान्छेहरू छ, भोटर होइन, तपाईँले त्यहाँ यो लगानी किन लगाउनु भइरहेछ? मैले अहिलेसम्म मेरो को हो परायाको हो मैले चिनेको छैन, सबैलाई एक समान मानेको छु र मलाई कहाँ आवश्यकता छ त्यहाँ लगाउनु पर्ने मैले त्यो हेरेँ। र बोरिङमा 2 रुपियाँ 4 रुपियाँ 1 लाख 2 लाखको कुरा छैन, त्यहाँ 5 लाखको कुरा छ र त्यो कसैको व्यक्तिगत जग्गामा लगाउनु पर्ने पनि त्यो बोरिङ होइन, सार्वजनिक ठाउँ हुनु पर्यो। रोडमा त अहिले हामीले चापाकल हलाउन मतलब चापाकल हलाउनुदेखि हामी त्यो गरिरहेछौँ कि चापाकल रोडमा हलायो भने बाटो साङ्ग्रो हुन्छ, बरु घर घरमा चापाकल हलोस् भनेर अहिले मेयर साहबले एउटा अभियानै चलाउनु भएको। 1 देखि 32 नम्बर वार्डमा प्रत्येक घरमा खानेपानीको चापाकल हुनुपर्छ र प्रत्येक घरमा चापाकलको उहाँले व्यवस्था गराउनु भयो। र अहिले त्यो बोरिङ 4.5 लाख 5 लाख रुपियाँ लगानी लाग्छ। कसैको जग्गामा हामीले लगायो भने त्यसको लगानी भोलिको दिनमा पानीको जब समस्या समाधान भयो भने त्यसलाई रेखदेख गर्ने मान्छे हुँदैन। त त्यसैले म तपाईँहरूसँग आग्रह के गर्न चाहन्छु कि सार्वजनिक ठाउँमा बोरिङ हलाउनुपर्छ, त्यहाँ उपभोक्ता गठन गर्नुपर्छ। त बोरिङको जुन रेखदेख हुन्छ त्यो त्यहाँको पब्लिकले नै गर्नुपर्छ। त्यस्तो किसिमको अब रोडमा चाहिँ त्यो बोरिङ चापाकल जस्तो हलाएर हुँदैन। र विगतको दिनमा हाम्रो कृष्ण दाईले भन्नुभयो कि विगतको दिन जस्तो विकास निर्माण भएको छैन। मैले त के हेरिरहेको छु, मेरो वार्डमा विकास गर्ने ठाउँ नै देखिएको छैन। अहिले 50 लाख रुपियाँ यही मेयर साहब हुनुहुन्छ, मेयर साहबले नै 50 लाख रुपियाँ दिनुभएको कि ल प्रदीपजी तपाईँको वार्डमा जुन बाटो अल्पत्र परेको छ, जुन बाटो खराब छ त्यहाँनिर तपाईँ गर्नुहोस्। आएर ओभरसियरले इस्टिमेट गरेर गयो, तर विगत सालमा पिच जुन बनेको थियो त्यो पिचको अवस्था राम्रो भएर त्यो बजेट पनि उहाँले त्यहाँनिर लगानी लाग्दैन भनेर ओभरसियरले भन्यो, अनि त्यो काट्नुपर्ने बाध्यता आयो। र अहिलेको 1 वर्षको जुन कार्यकाल थियो, स्वास्थ्य शिक्षा र सुरक्षामा विशेष हामीले ध्यान दिएका छौँ। यहाँनिर हामीले आमा समूह गठन गरेर आमा समूहलाई पनि हामीले एउटा सक्षम सामाजिक कार्य जुन पनि हुन्छ वार्डा समितिले सहयोग मात्र गर्ने हो, काम चाहिँ त्यही आमा समूह मार्फत नै सामाजिक कार्यक्रम हुन्छ। र हामीले त्यो चिजको लागि आमा समूह वार्ड नम्बर 5 मा गठन गरेका छौँ। हामीले वार्ड नम्बर 5 मा युवा समूह गठन गरेका छौँ। हामीले वार्ड नम्बर 5 मा बुद्धिजीवी समिति गठन गरेका छौँ। यो के को लागि? तपाईँहरूबाट आएका राम्रा कुराहरू हामीले कसरी वार्ड नम्बर 5 मा लागू गर्ने र खुला तारको जुन कुरा छ, पोलहरूको समस्याका कुराहरू छ, यो पालिको टोटल बजेटमा हामीले राखेका छौँ। हामीले अब बाटोघाटो रोड नाला बनाउनु पर्ने ठाउँ छैन। अब जुन पनि यो लगानी लाग्छ तारलाई हामीले व्यवस्थित गर्ने हो, खानेपानीलाई व्यवस्थित गर्ने हो, जुन एरियामा बोरिङ छैन त्यहाँ उपभोक्ता गठन गरेर बोरिङ गर्ने हो। अहिले बजेटको अभाव छ, असारमा क्लोजिङ हुँदैछ, अहिले नै त्यहाँ पानीको समस्या हेरेर 2टा जुन बोरिङ लागिएको छ त्यो मेरो देन होइन, त्यो मेयर साहबको देन हो। उहाँले दिएर मात्र त्यो लाग्न सक्यो, नत्र भने त्यो 10 लाख रुपियाँ हामीसँग बजेट पनि थिएन, हामीले लगाउन पनि असक्षम हुन्थ्यौँ। तर मेयर साहबलाई धन्यवाद छ। र विकास निर्माण चाहे महिला सामाजिक कार्यमा जुन पनि कार्यक्रम हुन्छ आमा समूहलाई हामीले जानकारी गराउने गरेका छौँ र आमा समूह मार्फत नै वार्ड नम्बर 5 को हरेक एरियाबाट उहाँहरूले महिलाहरू सङ्कलन गरेर अनि त्यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। र सर्फ कार्यक्रममा हेर्नुहोस्, यहाँ हाकिम साहब मेयर साहब पनि हुनुहुन्छ। सर्फ कार्यक्रम, साबुनको कार्यक्रम जुन हामीले गरेका छौँ,
विगतको कार्यकालमा मैले 5 लाख रुपियाँमा 5 दिन 10 दिन 1 महिनामा कार्यक्रम गर्थेँ। अहिले 50,000 रुपियाँमा 2-3 महिना भन्दा बढी भइसक्यो पोतेको कार्यक्रम चल्दैछ। 50,000मा सर्फको कार्यक्रम 1 लाखको थियो, 1 महिनासम्म चल्यो। 50,000 रुपियाँ त्यो लिक्विड झोल बनाउने कार्यक्रम थियो, त्यो 1 महिनासम्म चल्यो। त आज वाडा समितिले गरेको काम विगतको दिनमा 5 लाख रुपियाँमा 1 महिना चल्थ्यो, त्यो अहिले 1 लाख रुपियाँमा 1 महिना चल्छ, 2 महिना चल्छ उहाँ आमा समूहको नेतृत्वमा। त अहिले जुन पनि सामाजिक सिपमूलक कार्यक्रमहरू हुन्छ हाम्रो आमा समूहको नेतृत्वमै नै हुन्छ। र मसँग विकास निर्माणका कामहरूमा केही त्रुटि भयो होला, विकास निर्माणका कामहरूमा केही त्रुटि भयो होला। मेरो अग्रज तपाईँहरू हुनुहुन्छ, मेरो साथीभाइ तपाईँहरू हुनुहुन्छ, मेरो दिदीबहिनी तपाईँहरू हुनुहुन्छ, मेरो आमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले निर्धक्क भएर आएर मलाई यो मेरा त्रुटिहरूको बारेमा, मेरा गल्ती कमी कमजोरीहरूको बारेमा तपाईँहरूले मलाई भन्नुहोला। म तपाईँहरूको मार्गदर्शनमा नै हिँड्नेछु भन्दै अरू केही पनि भन्नुपर्ने हुन्छ भने म भनौला। यति भन्दै म आफ्ना 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। अब हम सीधा कार्यक्रम के अब हमनी के निर्धारित 15 मिनट के कार्यक्रम बा और अब सीधा हम हाकिम साहब के कहम अपन 2 शब्द राख देवे के बहुत चीज बात आयल का वो विषय में अपन मंतव्य राख देवे के हाकिम साहब के आग्रह करम। धन्यवाद ध्रुव जी। वीरगंज महानगरपालिकाद्वारा आयोजित आजको सार्वजनिक सुनवाईमा उपस्थित आदरणीय नगर प्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय महानगरवासी महानुभावहरू, सार्वजनिक सुनवाई भन्ने बित्तिकै यो सरकारका क्रियाकलापबाट, सरकारका कामबाट, सरकारले प्रदान गरेको सेवाबाट, सरकारका नीति नियम र कार्यक्रमबाट नागरिक कति खुसी छन्, नागरिकहरूको सन्तुष्टिको स्तर कस्तो छ, नागरिकहरूमा कस्तो आक्रोश र असन्तुष्टि छ, अथवा सरकारलाई नागरिकका सुझाव र पृष्ठपोषण के छ भन्ने विषय बुझेर भोलिका दिनमा सुधार गर्ने यो एउटा रणनीति हो, यो प्रक्रिया हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, विक्रम सम्वत 1910 को जङ्गबहादुर राणाको मुलुकी ऐनमा हाकिमका नाउँमा कराउन्याको भन्ने महल राखेर राज्यका काम कारबाहीप्रति नागरिकले औँला ठडाउन पाउने कानुनी व्यवस्थाको सुनिश्चितता गरिएको थियो। त्यसको रूप विकसित हुँदै हुँदै आज हामी सार्वजनिक स्थलमा सार्वजनिक सुनवाई राखेर प्रत्यक्ष रूपमा फेस टु फेस भएर नागरिकका गुनासा, नागरिकको आक्रोश, नागरिकको सुझाव सुन्ने अवस्थामा आएका छौँ। हाम्रो ध्रुव अधिकारीजीले यहाँ सुरुमै प्रस्तुत गरिसक्नुभयो, वीरगञ्ज महानगरका क्रियाकलापप्रति महानगरवासीको सन्तुष्टिको स्तर के छ अथवा के गुनासा छन्, असन्तुष्टि कस्ता रहे भन्ने विषय उहाँले विस्तृत रूपमा प्रस्तुत गर्नुभयो। त्यसलाई मैले सुन्दै गएँ र महानगरका कार्यक्रमहरूप्रति, महानगरका क्रियाकलापप्रति, महानगरका कर्मचारीका व्यवहारहरूप्रति धेरै नागरिकहरूको पूर्ण सन्तुष्टि देखियो। केही औसत सन्तुष्ट हुनुहुन्छ र केही न्यूनतम जनशक्ति, न्यूनतम नागरिकहरू असन्तुष्ट पनि हुनुहुन्छ। उहाँहरूका गुनासा पनि हामीले रहेको देख्यौँ। कर्मचारीको व्यवहारबाट असन्तुष्ट हुने 7 जना, नगरपालिकाले दिएको सेवामा असन्तुष्ट हुने 2 जना, समय पालना र जिम्मेवारी निर्वाहमा असन्तुष्ट हुने 5 जना, सेवामा बढी समय लाग्यो भन्ने 14 जना, कर्मचारीसँग विश्वास छैन भन्ने 8 जना, धेरै पटक सेवाको लागि धाउनु पर्यो भन्ने 9 जना, मध्यस्थकर्ता मार्फत सेवा लिनु पर्यो भन्ने 3 जना, यस्ता किसिमका
नागरिक सन्तुष्टि स्तरको नतिजा हामीले पायौँ। यो किन हुन्छ त भन्दा मध्यस्थकर्ता मार्फत सेवा लिनुपर्ने विषय कहिलेकाहीँ सेवाको प्रकृतिले पनि निर्धारण गर्छ। मलाई लाग्छ न्यायिक समितिमा उजुरी निवेदन लेख्नुपर्ने विषय सेवाग्राहीले आफै लेख्न जान्दैन, वकिलहरू मार्फत कानुन व्यवसायीहरू मार्फत लेखाएर बुझाएको हो भने त्यो मध्यस्थता मार्फत हुनसक्छ। त्यस्तै बढी समय लाग्ने विषय कहिलेकाहीँ एउटा जग्गा बिक्रीको सिफारिस लिन आएको सेवाग्राही निवेदन दिएको आधा घन्टाभित्र उसको काम सम्पन्न हुन्छ, तर घर जग्गाको भवनको नक्सा पास गर्न आएको सेवाग्राहीलाई कम्तीमा 1 महिनादेखि 45 दिनको हाम्रो प्रक्रिया नै छ। लामो समय लाग्न सक्छ, धेरै पटक धाउनुपर्ने हुनसक्छ। यसरी सेवाको प्रकार अनुसार समय लाग्ने हो। नागरिक बडापत्रमा समय उल्लेख गरेकै हुन्छ। सेवाको प्रकार अनुसार नागरिक बडापत्रमा उल्लेख भए भन्दा बढी समय लाग्यो भने कुनै पनि सेवाग्राहीले कार्यालय प्रमुखको हैसियतले मसँग अथवा महानगर प्रमुखको हैसियतले महानगर प्रमुखज्यूसँग सिधै यहाँहरूले अन द स्पोट गुनासो गर्न सक्नुहुन्छ। कतिपय हामी कहाँ आएका गुनासोहरू हामीले तत्काल सम्बोधन गरेका पनि छौँ। कतिपय हाम्रो जानकारीमा गुनासो आइ नपुगेका सेवाग्राहीहरू कुनै न कुनै रूपमा कर्मचारीहरूको व्यवहारले अथवा कानुनी ज्ञानको अभावले अथवा त्यहाँ वरिपरि घुम्ने बिचौलियाहरूको व्यवहारले अप्ठ्यारोमा पर्नुभएको हुनसक्छ। उहाँहरूले त्यस्तो अप्ठ्यारो परेको अवस्थामा हामीसँग आउनुभयो भने हामी त्यो अप्ठ्यारो फुकाउने छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्छु। अर्को केही सुझावहरू यहाँ सुविधा सम्पन्न भवन महानगरको भए राम्रो हुन्थ्यो भनेर आएको छ। वीरगञ्ज महानगरपालिकाको आधुनिक भवन 11 तले भवन निर्माण गर्ने भनेर यसको डिपिआर तयार भएको छ। यसको चाहिँ 65 करोड लागत अनुमान आएको छ आजभन्दा 2 वर्ष अगाडिको जिल्ला दरेटमा। अहिलेको दरेटमा यसको इस्टिमेट गर्ने हो भने 80 करोडभन्दा बढी आउँछ। यो महानगरको एक्लैको क्षमताले नभ्याउने भएको हुनाले यसलाई 5 तलामा सीमित गरेर जान सक्छ कि भन्ने हामीले प्रयास गरेका थियौँ, तर त्यो डिपिआरलाई टुक्र्याउन पनि प्राविधिक रूपमा सम्भव नभएकोले हामी यो स्रोतको खोजीमा छौँ। प्रदेश सरकार र सङ्घीय सरकारसँग स्रोतको व्यवस्थापनको लागि कम्तीमा 30 करोड रुपियाँ चाहिँ नि माथिल्लो निकायबाट स्रोत व्यवस्थापन गर्न सकियो भने 30 करोड महानगरले व्यवस्थापन गरेर भए पनि यसलाई अगाडि बढाउने अभियानमा प्रयासमा हामी छौँ। यो भवन बन्छ र गुनासो कार्यान्वयन हुनुपऱ्यो। यहाँ उठेका यहाँहरूका गुनासा पूर्ण रूपमा कार्यान्वयन हुन्छ। यो नागरिकको गुनासो कार्यान्वयन गर्नलाई नै हाम्रो टिम आज यहाँ छ। कर्मचारी फाँटमा बस्नु पर्यो भन्ने विषय अधिकांश कर्मचारीहरू फाँटमा बसेकै हुन्छन्। वीरगञ्ज महानगरपालिकामा यो आर्थिक वर्ष 79-80मा मात्रै 30 जनाभन्दा बढी कर्मचारीहरूले अवकाश पाइसक्नु भएको छ। एकजना कर्मचारीलाई 2-3टा शाखाको समेत जिम्मेवारी दिनु परिरहेको अवस्था छ। त्यस्तो अवस्थामा राजस्व शाखामा काम गर्दै गरेको कर्मचारी जसले मेकानिकल शाखा पनि हेर्छ, मेकानिकल शाखामा खोज्न जानुभयो भने नभेटिन सक्छ। जिन्सी शाखामा खटाउँदै गरेको कर्मचारीलाई प्रशासन शाखाको पनि जिम्मेवारी दिइरहेको छ भने प्रशासन शाखामा खटेको बेला ऊ जिन्सीमा नहुन सक्छ। केही विषयहरू यसरी पनि कठिनाइ आएको हुन्। केही कुनै व्यक्ति कुनै कर्मचारी अनुशासन र कर्तव्य पालनामा अनुशासनहीन भन्दा कहिलेकाहीँ फाँटमा नभेटिएका पनि हुनसक्छन्। मेयर साहबले, मैले, उपप्रमुखले र कहिलेकाहीँ महाशाखा प्रमुखहरूले पनि नियमित रूपमा हामीले छड्के गरेर स्पष्टीकरण सोधेर कारवाही गरेर उनीहरूलाई समय पालनमा आफ्नो जिम्मेवारी निर्वाहमा हामीले जिम्मेवार बनाउँदै लगेका छौँ। त्यसको अनुभूति यहाँहरूकै सन्तुष्टि यो उपभोक्ता सन्तुष्टि फारमबाट र यहाँहरूले यहाँ आफ्नो कुरा राख्दा पनि देखियो।
विगतको महानगरको सेवा प्रवाहभन्दा अहिले यहाँहरू पनि बढी नै सन्तुष्ट हुनुहुन्छ। सबै कुरा 100% सुधारमा एकैचोटि जान सकिँदैन। हामी यो कर्मिक सुधारको अभियानमा छौँ र वीरगञ्ज महानगरमा कुनै न कुनै रूपको परिवर्तनको अनुभूति गराउन हामी सफल भएका छौँ भन्ने यहाँहरूकै अभिमतबाट यो प्रकट भएको छ। सूचना माग गर्दा दिनुपर्ने विषय, सूचनाको हक सम्बन्धी ऐन 2064ले आफ्नो विषयसँग जोडिएको र सार्वजनिक महत्त्वको विषयको सूचना जुनसुकै व्यक्तिले माग गर्न पाउने र त्यसको प्रक्रिया पुरा गरेर सूचना चाहिँ उसले लिन पाउने कार्यालयले दिनुपर्ने व्यवस्था छ। तर कतिपय विषयहरू म यहाँलाई अनुरोध गरौँ, व्यक्तिगत रिसिभीका विषयहरू जोडिएर आफूसँग असम्बन्धित विषयहरू लिएर अथवा सार्वजनिक महत्त्व पनि नजोडिएका विषयहरू लिएर सूचना माग्न आउने, कतिपय एउटा चाहिँ नि कर्मचारीलाई हतोत्साहित तुल्याउने हिसाबले सूचना माग्न आउने, कतिपय आफ्नो राजनैतिक अथवा घरायसी दुश्मनी मोल्ने हिसाबले सूचना माग्न आउने र कतिपय प्रक्रियाभन्दा बाहिर गएर माग्न आउने कुराहरूमा ढिलाइ भएको छ। नभए मलाई लाग्छ वीरगञ्ज महानगरपालिकाले सूचना दिन, वीरगञ्ज महानगरपालिका र हाम्रो अन्तर्गतका 32वटा वडाले सूचना दिनलाई कन्जुस्याइ गरेको छैन। अहिले पनि कुनै टिपिकल केसमा महानगरपालिकाले सूचना दिन कन्जुस्याइ गरेको काहीँ छ भने यहाँले मलाई अथवा हाम्रो महानगर प्रमुखज्यू समक्ष सम्पर्क गर्नुभयो भने हामी तत्काल सूचना दिने व्यवस्था गर्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अब यहाँहरूले केही राखेका जिज्ञासाहरू, जस्तै वडा नम्बर 5मा विकास भएन, वार्षिक 50 लाखभन्दा बढी बजेटै यहाँ पाइएन भन्ने विषय पनि उठाउनु भएको छ। म त्यसमा गएँ। खास गरी बजेट विनियोजनका केही सिद्धान्तहरू, केही फर्मुला सूत्रहरू छन्। जनसङ्ख्या अघि यहाँ प्रकट भइसक्यो। वडा नम्बर 5 क्षेत्रफल र जनसङ्ख्याको हिसाबले सानो वडा देखिन्छ। त्यो हिसाबले हामीले बजेट सिलिङमा यहाँहरूलाई कम परेको होला। अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो। म पुनः दोहोऱ्याउन चाहन्छु, वीरगञ्ज महानगरपालिकाले नगर स्तरीय बजेटबाट, प्रदेश र सङ्घबाट आउने बजेटबाट लगानी गरेका, कार्यान्वयन गरेका योजनाहरूमा अन्य वडाभन्दा वडा नम्बर 5ले बढी पाएको छ भन्ने मलाई लाग्छ। यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको अनुभूति यहाँहरूले पनि गर्नुभएको होला र केही कामहरू भएकै छन्। यो पोल ढल्न लागेको ठाउँ हामीलाई जानकारी भएको छ। तुरुन्त आजै हाम्रो प्राविधिक टोली हामी खटाउँछौँ। यो पोलको व्यवस्थापन गर्ने विषयलाई महानगरपालिकाले गम्भीर ढङ्गले लिन्छ। तत्काल यसको कुन कुन निकायसँग चाहिँ यसको सम्बन्ध राख्छ ती निकायहरूसँग समन्वय गरेर यो समस्यालाई हामी हल गर्छौँ। अब सुधार र विकासको विषय यहाँले नै राम्रो छ भन्नुभएको छ। यद्यपि हाम्रो सुधार र विकास केही मुख्य सडकहरू र मुख्य क्षेत्रमा मात्रै केन्द्रित छ। ग्रामीण क्षेत्रका नागरिकलाई हामीले सन्तुष्ट तुल्याउन सकेका छैनौँ भन्ने हामीलाई लागेको छ र 2080-81 को नीति तथा कार्यक्रमलाई हामीले ग्रामीण इलाकातिर बढी केन्द्रित गर्ने जमर्को गरेका छौँ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। पार्किङको विषयलाई विभिन्न दबाब र प्रभावका बीच पनि हामी व्यवस्थित गर्दै गएका छौँ। यो वीरगञ्ज महानगरभित्र खुला जग्गाहरूको अभावले गर्दा चाहेर पनि पार्किङलाई व्यवस्थापन गर्न सकिरहेको छैन। दीर्घकालीन र अल्पकालीन समाधानको उपायमा हामी लागेका छौँ। यो राजकुमार शाहजीले उठाएको विषय छ, यो नारायणी स्पोर्ट्स क्लबको क्षेत्रमा गुणस्तरहीन काम भएको विषय। यो हामी तत्काल अनुगमन गरेर प्राविधिकको टिम पठाएर यसमा बुझ्ने कोसिस गर्छौँ। यो सार्वजनिक जग्गा व्यक्तिको नाममा कसरी गएको छ, महानगरले चासो दिनु पर्यो भन्ने विषय सुनिल श्रेष्ठजीले उठाउनु भएको छ। यो कुन जग्गा हो, यहाँले किता नम्बर खोलेर सूचना दिनुभयो भने हामी नापी र मालपोतसँग यसको डिटेल डकुमेन्टेसन लिएर यसलाई अतिक्रमण मुक्त गर्ने अभियानमा हामी लाग्छौँ। महानगरले धेरै ठाउँमा सार्वजनिक जग्गा, व्यक्तिको नाममा दर्ता भएका जग्गा पनि हामी खोसेर लिइराखेका छौँ। हामीसँग सयौँवटा मुद्दा यिनै विषयसँग जोडिएर अदालतमा विचाराधीन छन्। महानगरपालिका मुद्दा लडेर पनि
सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त गराइरहने दृढ अभियानमा छ। यसमा यहाँहरू जस्ता सचेत नागरिकको सदैव हामीलाई साथ सहयोग र अबिर प्रेरणालाई मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कारागार नगर क्षेत्रलाई कारागारलाई चाहिँ यो मुख्य नगरभन्दा बाहिर लाने विषय यहाँ उठेको छ। नेपाल सरकारले पनि कारागारलाई अब बन्दी गृहको रूपमा भन्दा सुधार गृहको रूपमा विकास गरेर कारागारभित्र थुनिएका नागरिकको पनि न्यूनतम मानवाधिकारलाई सुनिश्चित गरेर जाने नीतिहरू लिएको छ। गृह मन्त्रालय नेपालको संसदको चाहिँ सार्वजनिक यो चाहिँ समितिहरूबाट संसदीय राज्य व्यवस्था समितिहरूबाट चाहिँ कारागार सुधार कसरी गर्न सकिन्छ भनेर प्रतिवेदनहरू बनेको छ। ती प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा खुला कारागारका कन्सेप्टहरू अगाडि बढेका छन्। यो सरकारी तहमा पनि कारागार अब त्यहाँ साँघुरो भयो, त्यो त्यहाँका कैदी बन्दीहरूलाई त्यो कारागारले धान्न सकेको छैन भन्ने विषय उठ्न थालेको छ। यो नीतिगत तहमा यसका बहसहरू हुन थालेका छन्। कुनै निकट भविष्यमा यसको व्यवस्थापन हुन सक्ला। यो तपाईँ हामी सबैले यसमा साझा प्रयत्न गर्नुपर्ने देख्छु मैले। र पानीको समस्या यसपटक वीरगन्जमा देखियो। लामो समय खडेरी चल्दा धेरै चापाकलहरू सुके। यो भूमिगत पानीको सतह दिनानुदिन तल गइराखेका छ र हिजो 100 फिटमा आउने पानी अहिले 150 फिट लानु परिरहेको छ। यही हिसाबले हामीले काम गऱ्यौँ भने अर्को साल 200 फिट तल जानुपर्ने हुनसक्छ। यो हाम्रै क्रियाकलापले यो अवस्था आइरहेको छ। हामी उस्तै परे 10 फिटको बाटो छ भने यताबाट 1 फिट उताबाट 1 फिट मिचेरै घर बनाइदिन्छौँ, बाटो 8 फिटमा झर्छ। अनि नगरपालिकामा हामी बाटो सुधार माग्न आउँछौँ, ढलानै ठोकिदिन्छौँ। आफ्नो घर वरिपरि ढलानै गरिदिन्छौँ। खाली जमिन कहीँ छैन। बर्सातको पानी रिचार्ज भएर जमिन मुनि जान पाउँदैन। हाम्रा सार्वजनिक पोखरीहरू विगतका जलाशयहरू सबै पुरेर घडेरी बनिसके। यस्तो अवस्थामा भूमिगत सतहको पानीलाई चाहिँ त्यसको सतहलाई माथि ल्याउने किसिमका प्रविधिहरू हामीले प्रयोग नगर्ने, अब वातावरण मैत्री विकासका प्रविधिहरू अवलम्बन नगर्ने हो भने यो अवस्था झन् भयावह छ। यो एक्लो महानगरको प्रयासले, एक दिनको प्रयासले हुने विषय होइन। हाम्रो नीति तथा कार्यक्रममा हामीले समेटेका छौँ। जस्तै अब 30 फिटभन्दा माथिका बाटालाई अस्फाल्ट पिच गरेर जाने, साना गल्ली सडकहरूमा पेभर्स लगाइदिएर त्यसलाई सडक सौन्दर्यीकरण पनि गर्ने र सँगसँगै बर्सातको पानीलाई चाहिँ त्यो सडकबाट त्यो पेभर्सबाट रिचार्ज भएर जमिन मुनि पुग्ने। त्यस्तै हरेक घर बनाउँदा एउटा घरले 2टा बिरुवा रोपेपछि मात्रै नक्सा पास गर्ने नीति महानगरले ल्याएको छ। यहाँहरूले कुरा त गम्भीर ढङ्गले अहिले उठाउनु भयो, तर भोलि नक्सा पास गर्ने बेलामा बिरुवा नरोप्ने अनि प्राविधिकले पास गरिदिँदैन, फेरि मेरो नक्सा पास भएन भनेर गुनासो गर्ने। अब नागरिकको सहयोगको खाँचो यसमा छ। र नयाँ घर निर्माण गर्दा बर्सातको पानी चाहिँ नि गएर आफ्नो कम्पाउन्डमा त्यो तल एक ठाउँमा केन्द्रित भएर त्यसलाई टेक्निकल भाषामा रेन वाटर हार्भेस्टिङ भन्दो रहेछ, हाम्रो लोकल भाषामा सोक्ताकी के भन्दा रहेछौँ हामी। अब अनिवार्य हरेक घरले बनाउनु पर्यो। त्यो भइदियो भने यो बर्सातको पानी जमिनको सतहको पानी बिस्तारै माथि आउँछ। अपस्ट्रिमतिर चाहिँ नि हामीले जलाशयहरू बनाइदियो, ड्यामहरू बनाइदियो भने त्यसले डाउन स्ट्रिमको तल्लो तटको चाहिँ नि पानीको सतहलाई माथि उठाउँछ। यस्ता क्रियाकलापहरू गर्न जरुरी छ। बेरोजगारी समाधानको विषय पनि यहाँ उठेको छ। वीरगन्ज महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा वीरगन्ज महानगरपालिका क्षेत्रभित्र स्थापित उद्योगहरूले न्यूनतम 25% हाम्रा महानगरवासीलाई रोजगार दिएको खण्डमा हामीले व्यवसाय कर र सम्पत्ति करमा अतिरिक्त 25% छुट दिने भनेर एउटा कर प्रोत्साहनको नीति लिएका छौँ। त्यस्तै आय आर्जनमूलक क्रियाकलापहरू सञ्चालन गर्न, प्रविधि हस्तान्तरण गर्ने, समूहहरू गठन गर्ने, होइन घरेलु शिल्पकलाका चाहिँ नि
उद्यमहरू विकास गर्ने नीति लिएका छौँ। महानगरले यसपालिको बजेटलाई रोजगार केन्द्रित, यहाँहरूलाई जानकारी गरौँ, 180 जना त हामीले स्वयंसेवक शिक्षकहरूको व्यवस्थापन गरेर शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन जमर्को गरेका छौँ। त्यो पनि कुनै न कुनै रूपमा शिक्षित जनशक्ति जो बेरोजगार रहेको थियो उसको जीवन निर्वाह पनि हुने, न्यूनतम रोजगारी उसको पनि सिर्जना हुने र महानगरको विकास पनि हुने किसिमका, अब विकासलाई रोजगारीसँग जोड्ने किसिमका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। कर बढी भएको विषय, नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि करका दरहरू हामीले घटाउँदै गएका छौँ। आर्थिक वर्ष 76-77 को दर, 77-78 को दरभन्दा 79-80 को दर हामीले घटाएका थियौँ। अझै 80-81 को दर घटाएका छौँ र दायरा विस्तारको हामी रणनीतिमा गएका छौँ। म यति अनुरोध गर्न चाहेँ र अब यहाँ थप केही छुटेका विषयहरू छन् भने हाम्रो आदरणीय नगर प्रमुखज्यूले चाहिँ नि थप प्रश्न पार्दै जानुहुन्छ भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ यही राख्न चाहन्छु। धन्यवाद। धन्यवाद। अभी कार्यक्रम के हमने के अंत में आ गई बनी सन सार्वजनिक सुनवाई कार्यक्रम के संपूर्ण जवाबदेहिता अब हमने के नगर प्रमुख राजेश मान सिंह जी के बाद विगत के बहुत ही प्रश्न भय और हम इनके बहुत जिज्ञासा भी अपने लगन ओर से आयल बा और अब ओकर समाधान होको कह के अपने लगन के भी चाहना हुई। हम सीधा वीरगंज महानगर पालिका के नगर प्रमुख राजेश मान सिंह जी के अपन सांदर्भिक बात रख देवे के, विभिन्न प्रश्न आयल को जवाब रख देवे के हार्दिक अनुरोध करें। अब जवाब दिला के बाद ये कार्यक्रम भी संपन्न हुई, हम ये जानकारी करें। सर्वप्रथम संपूर्ण उपस्थित महानुभावहरुमा म हार्दिक अभिवादन नमस्ते गर्न चाहन्छु। सबसे पहिलका प्रश्न मैले से आइल बा, मुखिया देवी जी कहलन चुनाव आवेला वोट लेवेलन, ओकर बाद में कहलन कि तू हमरा के वोटे नहीं के दिले। शायद ई हमनी के मुँह से सुनल बानी, अब कहे वाला कहत हो तो ओकरा से बतियाई। हमरा के तो संपूर्ण वीरगंजवासी वोट दे के कांग्रेस, कम्युनिस्ट, एमाले, हमर पार्टी संपूर्ण वीरगंजवासी वोट दिले बा, तबे ई टाइम में बैठल बानी। ई निवेदन करे के चाहे। बाजार के विषय में भी कहनी, बाजार के हमनी के व्यवस्थित करतानी सन। जोन सब्जी वाला बा ओकरा के अभी हाल फिलहाल हटाइल गइल बा, कुछ जगह दिले बा, कुछ घंटाघर पार्क में गइल बा, कुछ गीता मंदिर साइड पार्क में गइल बा। उ लोग के निश्चित जगह, ई बरसात खत्म होते ही निश्चित जगह एगो देतानी, ई बात निवेदन करे के चाहेम। काहे कि जेकरा के हटाएम तो हुकरो के रोजगारी देवे के आवश्यकता बा, ई हमनी के नीतिये में बा। उहे से उ लोग के भी व्यवस्थित ढंग से वीरगंज में एगो सब्जी बाजार व्यवस्थित होको कह के जल्दी घंटाघर के बाजार भी, गीता मंदिर के बाजार भी दोसर ठाई में जा रहा बा, ई निवेदन करे के चाहेम। कृष्ण खनाल जी के विषय में तो बहुत बात वड़ा अध्यक्ष जी भी कह दिलन, हाकिम साहब भी कह दिलन। अब एगो बात तो कथी कहम, पार्किंग के विषय में कृष्ण खनाल जी कहलन, हम रउए लोग इनसे जाने के चाहें। हमनी के खासकर वीरगंजवासी के चेतना के विषय में, हमनी के दोसर टाइम दोसर के शहर में जाए नहीं तो चेतना आ जाएला, उहे काठमांडू में राजधानी में जाए नहीं तो हमनी के विशाल बाजार में पार्किंग करके सुंदरा में पुगे नहीं सन। लेकिन वीरगंज में जोन दुकान के आगे सामान खरीदे के बाद उहे दुकान के आगे पार्किंग करके, ई कौन नीति हम रउआ लोग से जाने के चाहता नहीं। हम रउआ लोग से निवेदन करे के चाहें। एगो बात हाकिम साहब कहलन, वीरगंज में पार्किंग खातिर जमीन के अभाव बा, उ बात स्वीकार करता नहीं। लेकिन पार्किंग के व्यवस्थित करेला कुछ जमीन हमनी के खोद चुकल बानी। अभी एगो हजारीमल के धर्मशाला में पार्किंग शुरू कैले बानी, तो रउआ लोग देखे अब रोड से हटा के ले जाके फुटपाथ में रख देले बा। का हमनी के वीरगंजवासी के ये कार है? संपूर्ण मोटरसाइकिल के लाद के ओकरा के फाइन कराई, ये काम बा वीरगंज महानगर पालिका के? रउआ हमनी के जिम्मेवारी ना है। हम तो सुविधा खातिर 24 घंटा के 10 रुपया लगा दिल बानी मोटरसाइकिल पार्किंग के। रउआ जो बेर आई तो बेर जाई, एक बेर खाली 10 रुपया तीरे के बा।
एगो रजनीगंधा तुलसी खा के 40 रुपया 50 रुपया खर्च कर देम आ दिन भर ला एगो मोटरसाइकिल रवा का लगाला रवा 10 रुपया नहीं के तिरे सकत हेंगे हमनी के वीरगंज केंगे वैभव वीरगंज होई। हम कृष्ण खनाल जी से ही जाने के चाहता नहीं। आजू तो सार्वजनिक कार्यक्रम हो हमनी के वीरगंज महानगर पालिका के ही आयोजना में भइल बा। हमनी के तो रउआ लोग इनके का समस्या बा का गुनासो सुने के आयल बानी, लेकिन प्राय दोसर काम में हम ऐसन अब जेंगे कोनो कार्यक्रम में भी बुलावेला संघ संस्था के नहू तो हमरा अपना के कैसन महसूस होखेला। साल में एक बेर गवा माई में बोलै ना चढ़ाई जाला बोका के माला लगा दे ओलन सन आ कर ले सन एक बाद में समस्या के चांग एक बेर रख दे ओला। ई बात से हमर विमति बा। रउआ लो इनके हक अधिकार बा। रउआ से कभू 365 दिन में हमरा संगे अपन समस्या कह सकतानी। कोनो कार्यक्रम में आएम तबे रउआ समस्या के चांग बताएम। रउआ लो इनके अधिकार बानू हमरा ऊपर कोनो समस्या पड़ता सीधे आके कहीं व्हाट्सएप नंबर सार्वजनिक कैल बानी में लिख के भेजी राउर समस्या के समाधान होई। लेकिन ई आदत छोड़े के पड़ल कोनो कार्यक्रम में बुलाओ तानी उ करतानी एके बेर समस्या के चांग लगा देतानी। ये में हमनी के वीरगंजवासी के सुधार करे के अति आवश्यक हम देख ले बानी। पोल वोल कोनो कृष्ण खनाल जी कोनो बड़का बात ना ओड़ा अच्छे जी ही करियन त ना हुई। रउआ एगो ई वीरगंजवासी हैं एगो सभ्य नागरिक हैं राउरो जिम्मेवारी बनता। रउआ तो और देश के चौथो अंग हैं। रउआ जाके विद्युत के हाकिम के कह सकता तो शायद उठौले वाला पुल भी सीधा हो सकता। जिम्मेवारी ले के पड़ल सब कोई के। ई ना कि नेता लोग के वोट दे के जिता देले बानी संपूर्ण कार उहे लोग के हक के रउआ लोग इनके पंछे के ना मिली। रउओ लोग इनके जिम्मेवारी है केंगे और वाड़ा और नगर निमन होई। ई बात के जिम्मेवारी रउओ लोग इनके ई बात निवेदन करे के चाहता नहीं। हई राजकुमार भाई के ने गइलन नारायणी स्पोर्ट्स क्लब के विषय में ज़्यादा बात ना करे के चाहें। हम एक एगो बात निवेदन करे के चाहें। चुनाव के बेला में पार्टी पॉलिसी देखल जाओ दोसर बेले में पार्टी पॉलिसी ना। नारायणी स्पोर्ट्स क्लब के विषय में हमरे प्रदेश सरकार के हमरे सरकार बा हमने की पार्टी के सरकार बा। लेकिन ये ओड़ा के कुछ व्यक्ति लोग फलना के ना बुलाई जाए तो चिलना के ना बुलाई चलते वहाँ राजनीतिक होता। ओकरा के समारे के सुधारे के जिम्मेवारी मेयर के कि रउआ लो इनके अपन टोल के रउआ लो इन बात नहीं के सुधारे सकत तो सब बात में मेयरे के जिम्मेवारी है हाकिमे के जिम्मेवारी है ना। खासकर युवा लोग जानता कि नारायणी स्पोर्ट्स क्लब के विषय में केंगे राजनीतिक कुछ व्यक्ति लोग करता कह के हम इसे तनी परे रह के चाहता नहीं। ई बात निवेदन करे के चाहता नहीं। जहाँ तक ले वो तो अले नहीं खन शंकराचार्य विषय के गेट के विषय में भी कहले रहलन हैंडशेक ना लागे के चाहिए वो ना करे के चाहिए। हम उनके से जाने के चाहत रहनी अब वो अले नहीं खन तक का बात करी। सुनील राय के विषय में भी धारा के विषय में भी आयल बात हाकिम साहब कहिए दिले बड़न। जेल पछाड़ी के जमीन के विषय में तपाईँ निश्चित हुनुस् अलिकति यतातिबाट सुविधा हामीहरूलाई फ्री हुन दिनुस्। त्यो जमिनमा मेरो पनि नजर छ सार्वजनिक चीज त्यो जमिनमा बन्छ चाँडै यो कुरो निवेदन गर्न चाहन्छु। कारागारको विषयमा हाकिम साहबले भनिहाल्नुभयो। हामीहरू पनि चाहन्छौँ हामीहरूले प्रधानमन्त्रीको कार्यालयमा समेत हामीले निवेदन दिइसकेका छौँ कि यहाँबाट कारागारलाई अन्यन्त्र सार्नु पर्यो भनेर। यो निवेदनमा सुनवाई होला भन्ने हामीले आशा राखेका छौँ। अब पानी को विषय में यहाँ धेरै कुरो आयो। ध्रुव पटेलजीले पनि भन्नुभयो। एउटै कुरो जान्न चाहन्छु म तपाईहरुसँगै जान्न चाहन्छु। बैंकबाट पैसा निकाल्नुहुन्छ चेक काटेर एटीएमबाट पैसा निकाल्नुहुन्छ तपाईहरु खातामा पैसा नजम्मा गरे भने चाहिँ त्यो पैसा निस्किन्छ। त्यस्तै गरेर खाली पानी निकाल्नुहुन्छ तर त्यसलाई रिचार्ज गर्नु भने कसरी पानी दिन्छ त धाराले। हाकिम साहबले त खाली बर्सातको पानीको विषयमा कुरा गर्नुभयो। मैले काठमाडौँहरुमा यो विज्ञहरुसँगै बसेर कुरा गरे थिएँ। यहाँ जति हामीहरू उपस्थित छौं सबैले इमानदारीपूर्वक अभिभावकले आफ्नो इमानदारीपूर्वक विद्यार्थीहरूले आफ्नो अभिभावकलाई इमानदारीपूर्वक भनिदिएर आजैदेखि लागू गरेको खण्डमा सुरुवात गरेको खण्डमा वीरगञ्जवासीका प्रत्येक
नागरिकले यो कुरो लागू गरेको खण्डमा म यति खुला चुनौती दिएर भन्न चाहन्छु, आउने वर्षदेखि पानीको समस्या हुँदैन। कुरो सानो छ, सानो 2x2 को गडा खन्ने, त्यसमा अलि दिवाल उठाइदिने, 7-8 फिट माटोलाई खनेर राख्ने, 7-8 फिट तलसम्म, माथिबाट गिट्टी बिछाइदिने, वाटर रिचार्जिङ सेन्टर एउटा बनाउनुस्। सबैले बर्सातको पानी त त्यसमा जान्छ, तर त्यसमा एउटा थप काम हामीहरूले के गर्नुपर्छ भने तपाईँको चाहिँ नि हाम्रो वेस्टेज पानीहरू जुन छन्, जुन किचनबाट निस्किन्छ, जुन तपाईँको चाहिँ नि बाथरुमबाट निस्किन्छ, त्यो पानीलाई त्यो रिचार्ज सेन्टरमा राखौँ न। हेर्नुहोस् तपाईँहरूको घरको अगल बगलको पानीको सतह बढ्छ कि बढ्दैन। मलाई त यही भने विज्ञहरूले, तपाईँ यो गराउनुहोस् न, सम्पूर्ण पानीलाई नालैमा फ्यालिदिनुहुन्छ, त्यो काम नगर्नुहोस्। त्यसलाई कम्तीमा त्यो वाटर रिचार्जिङ सेन्टरमा राख्नुहोस्, त्यो गरेर रिचार्ज भएर तल आफै पानीको सतह बढ्छ। अगर यो सम्पूर्ण कार्य प्रत्येक घर वीरगञ्जवासीका घरले गरिदिन्छ भने म यति विश्वस्त छु आउने वर्षदेखि पानीको कमी हुँदैन। तर त्यसमा पनि त तपाईँहरूले सहयोग गर्नु पर्यो। तपाईँहरूले आजैदेखि एउटा लागू गरौँ न, कति लाग्ला? 2000 रुपियाँ लाग्ला, 3000 रुपियाँ लाग्ला। अरू कुरो त हाकिम साहबले भन्नुभयो, पोखरीहरू मासिएछ, कुवाहरू, सार्वजनिक कुवाहरू गरिएको छ। कारण त्यही हो, खालि पानी निकाल्ने। हामीहरूले बर्सातको पानीमा पनि आजकल ढलाइ सडक, पिच सडकबाट हामीहरू रिचार्ज त हुन सक्दैन। त्यसर्थ यसमा चाहिँ नि मैले महानगरवासीसँग साथ र सहयोगको अपेक्षा राखेको छु। कम्तीमा वाटर रिचार्जिङ सेन्टर प्रत्येकले आफ्नो घरमा बनाऊ, यो कुरो निवेदन गर्न चाहन्छु। र बर्मस्थानको विषयमा उहाँ ध्रुवजीले भन्नुभयो, काहे ना टूटल, काहे अब यहाँ सार्वजनिक रूप से कहा कहल जाओ, सब बात तो रउआ लोग जानते बानी। एगो राम जानकी मंदिर के हम तोड़ल बानी, उहो टूटी, शुरुआत भइल बानू, 7 दिन काका करे मुँह देखाता। रउआ लोग के एगो बात स्पष्ट रूप से कहे के चाहतानी, वीरगंज में भइल काम से व्यक्तिगत रूप में राजेश मान सिंह संतुष्ट नहीं खन। एकरा के औरी निमन आ सशक्त ढंग से के आगे बढ़ाई जाई, वो में हम बानी। आ वो में खास कर पुनः निवेदन करे के चाहें, वीरगंजवासी एकदम निश्चित होको वीरगंज के वैभव बनावे के विषय में कोनो से कंप्रोमाइज ना होई। चाहे हमारे नातेदारों को, चाहे साथी संगातियों को, चाहे वीरगंजवासियों को। आहू में हमरा के अगर हम जायज काम करतानी, ठीक काम करतानी, तो रउआ लोग इनके साथ के आवश्यकता बा। गलत करतानी तो बारंबार कह रहल बानी, हम गलत करतानी तो रउआ लोग इनके विरोध करे के भी रउआ लोग इनके जिम्मेवारी है। ये बात निवेदन करे के चाहें। विजय पटेल जी के बात के रोजगारी के विषय में हाकिम साहब बहुत चूत कह दिलन। खासकर उमा श्रेष्ठ जी कहली कर बड़ी, वो कर ना ले जाए तो नगर पालिका चली केंगे, लेकिन वो न्यूनतम ले बानी सन। हमनी के कर के रेट घटा के दायरा बढ़ावता नहीं सन। एमे हाकिम साहब कबे कैलन, रउआ लोग तुलना करनी विगत के दिन के आजू के दिन में हमनी के कर के रेट केंगे बा, कागज रउआ लेकिन लेख के देख सकता नहीं सन। सरिता बर्णवाल जी कहलन नाला के समस्या भइल, कारागार के उबा, ई में हमनी के ध्यान बा। हमरा के शायद 2-3 महीना पहले ही आओ के रहे, तनी एने ओरी तनी तोड़ फोड़ में लागला के चलते तनी ना आवे सकनी। जल्दी है वहाँ आके इस समस्या के हम समाधान करम, ई बात निवेदन करे के चाहतनी। अब सुशील जी पूछलन नारायणी अस्पताल कसको जिम्मा में छ। भाई तोरा लेखा बुद्धिजीवी बात पूछी तो हमरा अचब लागता। संघीय सरकार के जिम्मा में बा। पहले बात सुनी ना, तो रउआ लोग जनता ऐसन के रही तो ऐसन के दशा हुई। अपन अधिकार लेवे ना सकम, वो मेरे दिलादेश। एगो बात हम कहतानी, वीरगंज महानगर पालिका के अंतर्गत में, प्रदेश सरकार के अंतर्गत में नारायणी अस्पताल नहीं खे। संघीय सरकार के अंतर्गत में नारायणी अस्पताल बा। हमनी के अब वहाँ हस्तक्षेप करके कुछ बात के शुरुआत करे जा रहल बानी। श्रावण 1 गते से नारायणी अस्पताल के संपूर्ण सर सफाई के जिम्मा
वीरगंज महानगरपालिका रेल रहल बा, इस शुरुआत के तौर पे ई बात निवेदन करे के चाहतानी। एकरा साथ साथे प्रसूति वार्ड में भी हमनी के एगो बजट व्यवस्थापन कैले बानी। हमनी के चाहतानी जेंग या नर्सिंग प्राइवेट नर्सिंग होम में रवा गाइनों के उपचार होकेला उ हिसाब से भी नीमन सेवा दी कह के होमे हमनी के हाथ लगाए जा रहल बानी। आए वाला आर्थिक वर्ष से ई बात निवेदन करे के चाहतानी। जूली श्रेष्ठ जी कहलन डुबान पूरा एरिया डुबान में पड़ जाता। हम जाने के चाहतानी अस्ति को पानी में घर डुबान में पर्यो। अस्ति शायद आशा राख्नुस् जुन हिसाबले नाला सफाई गरिरहेछौँ। अब प्राकृतिकसँग त हामीहरू कोही पनि सक्दैनौँ, तर यो पालि त्यस्तो नहोला। नालाको पनि पानी निकासको पनि हामीहरू सबै काम गर्दैछौँ। काम सम्पूर्ण पुरा भइसकेको छैन। नाला सफाइदेखि लिएर सबै काम गर्दैछौँ। यो पालि चाहिँ नि सायद अब प्राकृतिकले एकैचोटि माथिबाट वर्षायो भने त त्योसँग जुझ्न सकिँदैन, तर जुन हिसाबको प्रत्येक वर्ष वर्षा हुन्छ त्यो हिसाबको पानी वर्ष्यो भने यहाँहरूको टोल मोहल्लामा पनि पानी जम्दैन होला। यो निवेदन गर्न चाहन्छु। विष्णु भाइले भन्नुभयो विद्यार्थी हुनुहुन्छ, गएँ उता खुसी लाग्यो, प्रहरीले दुःख दियो हैन। एउटा कुरो के छ भने आफ्नो घरको युजको लागि केही सामान ल्याउनुहुन्छ भने ठिक छ, तर व्यापारीय भएर ल्याउँछ भने त प्रहरीको बानी कसलाई थाहा छैन हैन। यो कुरोमा बढी कुरो नगरौँ। यहाँ जो व्यक्ति घराइसी कामको लागि सामान ल्याउँछ त्यस्तालाई दुःख दिन्छ भने तपाईहरू सिधै मसँग सम्पर्क गर्नुस्, त्यो समाधान गर्ने जिम्मेवारी मेरो। तर जो बदनीय ढङ्गले अब चाहिँ नि पुरा पसलेको सामान ल्याउँछ भने त्यस्तोको सिफारिस चाहिँ नि नगरौँ। यो निवेदन गर्न चाहन्छु। र खास गरी 16 नम्बरको सडकमा जुन बालुवा गिट्टी राखेको छ भने नि के गर्नुहुन्छ? हाम्रो भाग्य त्यस्तो रहेछ। साल पप्पू कन्स्ट्रक्सन जस्तो ठेकदार हामीहरूले पाएका छौँ। सामान राखिदिएछ, कामै गर्दैन। अहिले जानुभएछ 1.5 महिनालाई भित्र सुन्छु। अस्ति पनि तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो होला हैन। उहाँबाट तपाईँ मात्र पीडित हुनुहुन्न, हामीहरू वीरगञ्जवासी नै पीडित छु। यो कुरो निवेदन गर्न चाहन्छु। त्यसको पनि व्यवस्थापन हामीहरू गर्दैछौँ। हिजै सहरी विकासको हाकिमलाई बोलाएर हामीले कुरा गऱ्यौँ। पप्पूजीलाई त प्रहरीले उ गरेछ। अब यसमा अगाडि गर्ने कामहरू कसरी गर्ने भन्ने कुरोमा चाहिँ नि हामीले चाहिँ नि कुराकानी सुरुवात गरिसकेका छौँ। चाँडै नै रिजल्ट आउँछ, निश्चित रहनुहोस्। अब श्रवण दाइले भन्नुभयो वडामा पार्टीगत हिसाबले पनि मात्र काम भयो। म यहाँहरूलाई सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। मैले सुरुमा पनि भने हामीहरूले आरोप लगाउने भन्दा पहिले आफूलाई पनि हेरिदिनु पर्यो। म पनि पार्टीगत हिसाबले नजाऊँ न, खुलेरै जाऊँ न, नगरेपछि अनि चाहिँ कसरी तपाईँ मलाई भन्नुहोस् न। वडा अध्यक्षज्यूहरूले पार्टीगत हिसाबले जानुहुन्छ भने उहाँलाई कसरी ठेगान लगाउने त्यो मेरो जिम्मेवारी हो नि। अहिले अब डिस्कस नगर। तपाईँको प्रश्नको जवाब दिइरहेछु दाइ म हैन। एकछिन दाइ, तपाईहरू पनि पार्टी पोलिसी छोडेर, मैले भनिहालेँ चुनावको बेलामा राजनीतिक दल आफ्नो आफ्नो पकडौँ, तर अहिले चाहिँ नि वीरगञ्जमा केही गर्नु छ। वीरगञ्जलाई मैले सुरुमै भने लक्ष्य छ एउटा। तपाईहरू 5 वर्ष भन्नुहुन्छ, म अरू 2 वर्षको समय तपाईँहरूसँग माग्छु र तपाईँहरूको साथ 2 वर्षको लागि मागिरहेको छु। 3 वर्षको अन्तरालमा वीरगञ्जलाई वैभव वीरगञ्ज बनाउनु छ। त्यो अभियानमा अगर यो पार्टी पोलिसी, नेतागिरी, रोड बनिरा रोकिदिने यो सब गरे पनि सम्भव हुँदैन। त्यसर्थ तपाईँ हामी सबैजना पार्टीलाई एकछिन थाती राखौँ। वीरगञ्जलाई कसरी विकासमा अगाडि डोर्याएर लिन सकिन्छ यसमा सबैको साथको आवश्यकता छ। यो निवेदन गर्न चाहन्छु। विशाल शर्मा भाई कहाँबाट? अभी को रउआ बड़ी निमन बात कहनी है। हमो एगो सभ्य परिवार के लड़का हैं। मेरो संस्कृति तपाईहरुले बुझाउनु पर्दैन। मेरो धर्म के हो, मेरो संस्कृति के हो, मैले के गर्नुपर्छ। मलाई विद्यार्थी भाइ बहिनी र युवाहरुसँग खास गरी देखेर चित्त किन दुख्छ भने
कौवाले कान लग्यो भन्दैमा कौवाको पछाडि दौड्ने। सोसल मिडियामा केही कुरो आयो, आफ्नो घरको देउतालाई नमान्ने, नजिकको देउतालाई हेला गर्ने, अनि चाहिँ जाने चाहिँ नि एकदम केदारनाथ, यो परम्परा छोड्नु पर्यो। युवाहरूलाई यो निवेदन गर्न चाहन्छु। म संसदीय व्यवस्थामा विश्वास राख्ने व्यक्ति, एउटा मेरो दायरा छ। आज धेरैले सुनियो, धेरैले भन्छन् फल्नाको मान्छे त्यो, फल्नाले यो गर्यो, चिल्लाले यो गर्यो। म तपाईसँगै जान्न चाहन्छु, कहाँ राजा भोज कहाँ गङ्गु तेलीको तुलना हुन्छ? आजको दिनमा काठमाडौँ पनि महानगरपालिका हो? बोल्न रे विशाल, काठमाडौँ महानगरपालिका हो, वीरगञ्ज महानगरपालिका हो। काठमाडौँ महानगरपालिका 50.67 वर्ग किलोमिटरमा फैलिएको छ। जम्मा वहाँ त्यहाँ पनि 32 वडा छ। हाम्रो वीरगञ्ज 132.09 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँ पनि तपाईको 32 वडा छ। काठमाडौँ महानगरपालिकाको बजेट 25.5 करोड वार्षिक छ, अरब 25.5 अरब बजेट छ। वीरगञ्ज महानगरपालिकाको 321 अरब छ। ल भन्नुहोस् करोड। तपाईहरु आफै मनन गर्नुस् न। त्यसमाथि देशको राजधानी सङ्घले लगाउने पैसा अलगै छ, प्रदेश बागमती प्रदेशले लगाउने पैसा अलगै छ। अनि तपाईहरु दाँजो गर्नुहुन्छ, यसरी गर्यो त्यसरी गर्यो। हमरा तो वो से आधा पैसा मिलल रही तो कैसन बना देती वीरगंज के। हम रउए से बात करे के जाने के चाहता नहीं। रउआ लोग इन कहे नहीं आदि पुरुष के विषय में काहे ना बोलनी, कि न बोलू, कि न बोलू। म तपाईसँग जान्न चाहन्छु, जानकी माता कहाँबाट जन्म लिनुभएको थियो, कुन ठाउँमा जन्म लिनुभएको थियो? म तपाईसँगै प्रश्न गर्न चाहन्छु, बताउनुस्। जानकी माता जमिनबाट जन्मेको हो। राजा जनकले हलो चलाउँदाखेरि त्यो स्थान अहिले पनि सीतामढीमा स्थित छ। जानकी माता खेल्नुभयो, जानकी माता ठुलो हुनुभयो जनकपुर धाममा। ज्ञान राख्नुस् भाइ, यसै नउ गर्नुस्। ग्रेटर नेपालको नक्सा लगाइदिएमा म देशभक्त हुँदिन। टोपी ढाका टोपी लगाइदिउँ इन्डियालाई गाली गर्दैमा म देशभक्त हुँदिन। मेरो संसदले चुच्चे नक्सा निकालेछ, मैले आफ्नो कोठामा चुच्चे नक्सा लगाएको छु। मेरो संसदले पास गरेर उ गरोस् ग्रेटर नेपालको नक्सा, म ग्रेटर नेपालको नक्सा लगाउँछु। म एउटा कानुन मान्ने व्यक्ति हो र म एउटा वेमा चल्ने व्यक्ति हो। यो कुरो म मान्छु। हाम्रा केही नेताहरूले गर्दाखेरि हामीहरूलाई अलिकति केही दुःख भएको छ, तर त्यसलाई परिवर्तन राख्ने दम हामीहरूले आफ्नोमा राख्नु पर्यो। खास गरी युवाहरूले राख्नु पर्यो। तपाईहरु इतिहास पनि नजान्ने अनि भन्दिने कि मतलब चाहिँ नि जानकी माता, जानकी माता तपाईको मात्र मेरो पनि हो। म पनि जय श्री राम भन्छु। त जानकी माता को विषयमा इतिहास एकचोटि उल्टाउँ न। ठाउँ गएर कुनै टाढा छैन, 1.5 घण्टाको समय लाग्छ। जनकपुर जानकी माताको नैहर हो, माइती घर हो। अब यसलाई चाहिँ नि छोटो एकछिनको लागि चाहिँ पपुलर हुनको लागि म जे पनि बोलिदिउँ। मैले सुरुमै भने म संसदीय प्रणालीमा विश्वास राख्छु। म यो मेटरमा बोल्न चाहन्थिनँ। युवाहरूलाई भन्यो ए हामीहरू कस्तो छौँ, टोपीमा धोतीमा राष्ट्रियता खोजेर पाइन्छ? राष्ट्रियता त यहाँबाट आउनु पर्यो। यो माटोलाई कसरी प्रेम गर्नु पर्यो, यो भावना ल्याऊँ न। भारतलाई गाली गरिदियो, म ठुलो राष्ट्रभक्त भइगएँ। यो सब आदत छोडिदिउँ। र पुनः म भन्न चाहन्छु युवा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, केही कुरो कसैले भन्छ भने कौवाको पछि नदौड्नुस्, त्यसलाई अध्ययन गर्नुस्, ठोक बजाएर हेर्नुस्, त्यसपछि केही बोल्नुस्।
अब तो यहाँ सार्वजनिक सुनाई बा, कैमरा खुलल बा, ना तो बहुत बात हम कहती, तनी हमर बा मुँह चिरल। दूसरा के सब कुछ निमन लागेला, अपन निमन ना लागेला, खिस्सा ना करे के, ई बात निवेदन करे के चाहता नहीं। त्यही भएर युवाहरू तपाईहरू मेरो ऊर्जाको स्रोत हो। तपाईहरू मेरो ऊर्जा बनाउने कोसिस गर्नुस्, ऊर्जा घटाउने कोसिस नगर्नुस्, यो निवेदन गर्न चाहन्छु। अब बीना देवी जी के विषय में घर में समस्या बा, तुलसी भाई दुख देता रन कानू कहाँ गई बीना जी, वहाँ बड़ी नू। हम यहाँ सामुदायिक के भी बहुत आदमी लोग, आमा समूह भी बा, ये लोग से निवेदन करम कमती में सामुदायिक में बैठ के तुलसी जी के बुला के रवा लोग इन समस्या के समाधान की ओर जाई। तुलसी जी ना मानियन, रउआ लोग इन हमरा के निवेदन करी, उनका के केंगा ठेकान लगावे के बाद, केंगा कानूनी रूप से जाए के बाद, वो हमार जिम्मेवारी है। लेकिन कोनो कार्य करे से पहले हमनी के एगो वे में चलल जाओ। पहले सामुदायिक प्रहरी में रउआ जाई, हम वहाँ सामुदायिक प्रहरी के संपूर्ण गोड़ा से कहतानी, रउआ वहाँ जाई, वहाँ सुनवाई ना होई, वहाँ वो लोग हमरा के रिपोर्टिंग करी केकरा में रउआ में बदमाशी बा कि और घर ससुर के घर में बदमाशी बा, ये सब लोग वो लोग हमरा के ब्रीफिंग करी, ई तब एक बाद में वो लोग के निर्देशन अनुसार कार्रवाई प्रक्रिया में हम जाम। ये बात निवेदन करे के चाहम। और ये बात एक बात पुनः कहे के चाहम, संपूर्ण वीरगंजवासी के पुनः कहे के चाहम, तपाईहरु कम्ती में सही ला सही र गलत ला गलत भन्ने चाहिँ नि एउटा परम्परा बसाल्नुस्, एउटा बानी बसाल्नुस्। हाम्रो अभिभावकहरूले गरे जस्तो जे गरे पनि चुप्लाएर बस्ने त्यो काम चाहिँ नि नगरौँ। कम्तीमा सहीलाई सही भन्नुस्, गलतको विरोध गर्नुस्, यो निवेदन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। और आज के सार्वजनिक सुनवाई कार्यक्रम के में सहभागी भइने वीरगंज महानगर पालिका के संपूर्ण जनता लोग के ब्रिलियंट युवा क्लब के तरफ से हार्दिक धन्यवाद देत। और ये कार्यक्रम संझिया 7 बजे से रेडियो वीरगंज, टीवी वीरगंज, पोखरिया एफएम से अपने सुन सकतानी, टीवी वीरगंज के फेसबुक से भी सुन सकतानी। आज के कार्यक्रम से विदा लेतानी, खास करके वीरगंज महानगर पालिका के नगर प्रमुख हाकिम साहब, वार्ड अध्यक्ष जी के भी धन्यवाद देत। ये कार्यक्रम यही जान विश्राम लेतानी। नमस्ते। अपने सब लोग के जय हो।